हेलो एभ्रिवान म राज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी फोटो इलेक्ट्रिसिटी अथवा फोटो इलेक्ट्रिक करेन्ट अथवा फोटोन्स जुन हाम्रो टपिक छ त्यसको आज हामी लेक्चर 2 गर्न गइरहेको छौं र हाम्रो थ्योरेटिकल पोर्सन हुन गइरहेको छ र योभन्दा अगाडि मैले लेक्चर 1 रिलिज गरिसकेको छु र यो जुन आजको लेक्चर हुन गइरहेको छ दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ एन्ड डिपेन्डेन्ट लेक्चर। मतलब जो विद्यार्थीले पार्ट 1 नै हेरेको छैन यहाँ 2 मा आयो भने फेरि के हुन्छ भन्दिउ त ल, समयको बर्बादी मात्रै हुन्छ र एकदमै ध्यान दिऊ कि लेक्चर 1 मा मैले अब यो सब हेडिङ्सको बारेमा कुरा गरेका थिएँ र मैले अब फोटो इलेक्ट्रिक इफेक्टको इन्ट्रोडक्सनको पनि कुरा गरे हो र थोरै याद गर्दिउ त ल, मैले अब हिस्ट्रीको पनि कुरा गरेको थिएँ। याद गर्दिउ कि वैज्ञानिकको बारेमा डेट्सहरुको बारेमा हामी यो सब कुरा गरेर आइसकेका छौं र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यसको कहानीको बारेमा पनि कुरा गरेका थियौं। We had even talked about the story कि जुन मैले पर्सनल स्टोरी भनेको थिएँ हेर, मतलब हेट स्टोरी, राजा र रानीको कहानी। आओ सुनाओ प्यार की एक कहानी, होइन प्यारको होइन यहाँ नफरतको कहानी भन्दै बुझाएको हो र अब यो लेक्चर गर्दा फेरि म त्यो कहानीको डाइरेक्ट सपोर्ट लिन्छु हेर। मतलब राजाको बारेमा, रानीको बारेमा, मोटरसाइकलको बारेमा कुरा भएको थियो, त्यहाँ दरबारको बारेमा कुरा भएको थियो, याद गरिदिउ त ल, हेटको बारेमा कुरा भएको थियो, एकदमै ध्यान दिऊ, बाइकको त्यहाँ इन्जिनको बारेमा कुरा भएको थियो, यो सब कुरा एकदमै नै आउनेवाला छ। त्यही भएर लेक्चर 1 नहेरिकन 2 मा डाइरेक्ट नआउने फेरि के भने यस्तो हुन्छ र म पुरै कहानीमा फिजिक्स पढाउने हो, त्यो फेरि बुझ्न गाह्रो हुन सक्छ। 1 हेर्यो भने एकदम अब चंगा तालले बुझिन्छ, दिल गार्डन भइहाल्छ र ठीक छ है। अलिकति ध्यान दिऊ। अब यहाँ आज हामी के गर्छौं त ल, हाम्रो ए त भइ नै हाल्यो। अब ए मा थोरै हामी अलिकति नोट लेखौँला र कि इन्ट्रोडक्सन पोर्सन हामी थोरै डेफिनेसन लेखौँला हल्का, ठीक छ। अनि त्यसपछि बी मा जुन आउँछौं हामी अब एक्सपेरिमेन्टल स्टडी, मतलब थोरै सेटअप देखाएर, ठीक छ। नर्मली बुकमा एउटा सेटअप देखाएको हुन्छ र तिमीहरूलाई टिचरले पनि एउटा सेटअप देखाउनु भएको हुन्छ र मलाई पनि जमानामा मेरो टिचरले एउटै सेटअप देखाउनु भएको थियो। फेरि त्यहाँ काम चाहिँ दुई थरीको भइरहेको हुन्छ, त्यही भएर विद्यार्थी झुकिन्छ भनेर अब म यहाँ दुईटै वाला सेटअप देखाउँछु, ठीक छ है। र यसो ग्राफको कुरा आउँछ र 4 वटा ग्राफ छन् जुन एकदमै नै महत्त्वपूर्ण छन् र कि भन्नको मात्रै ग्राफ हो, यहाँ पुरै दुनिया छ, दुनिया ध्यान दिएर उचाउनु है। त्यो हामी मजाले यहाँ कुरा हार्छौं, ठीक छ है। त्यही भएर मेरो प्लान आज के छ भने सकेसम्म इन्ट्रोडक्सन पुरै गराउने हो, त्यसपछि हामी एक्सपेरिमेन्टल स्टडी प्लस ग्राफ मजाले गर्छौं र यदि यो राम्ररी गर्ने बित्तिकै जुन आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनको कुराहरु छ यो एकदम छोटो खालको छ र यसो क्वान्टम एप्रोच पनि धेरै छैन। म लेक्चर 1 मा एक्सप्लेन गरिसकेको हो। अब यो सी र डी वाला पार्ट हामी अब थर्ड लेक्चरमा पढ्न सक्छौं र ई र एफ हामी अब फोर्थ लेक्चरमा पढ्न सक्छौं। यसरी यहाँ हेर्दै गरे है, जस्तै यो दुईटा आज हामी पढ्ने दिस इज आवर L2 लेक्चर 2 मा गरौँला हो। अब यो दुईटा हामी के गर्न सक्छौं त ल, L3 मा लेक्चर 3 मा, र अब यो जुन दुईटा कुरा छ हामी गर्न सक्छौं L4 मा लेक्चर 4 मा। र हरेक लेक्चर एकअर्कामा डिपेन्डेन्ट हुन्छन्, त्यही भएर सिक्वेन्स फलो गर्दियौ, हायरार्की फलो गर्दियौ। सुरु गर्नुभन्दा अगाडि नै म यो इन्फर्म गर्न चाहे र कि यसको पार्ट 1 को लिंक र त्यसपछि अगाडि मैले 11 12 क्लासेसको जति पनि भिडियोजहरु हालेको छ त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यो सबै हेरेर मात्रै हामी अब यहाँ आउने, ठीक छ है। र अरु कन्टेन्टबाट पनि भरपूर फाइदा लिन सकिन्छ। यहाँसम्म केही समस्या भएमा कमेन्ट गरिहाल्छौं, ढुक्क भएर गरे हुन्छ र ठीक छ है। अब थोरै म यहाँ सरसफाई अभियानमा लागिहाल्छु र अब बिस्तारै म जुन अब एक्सपेरिमेन्टल स्टडीमा जाँदा फेरि म यो पनि पुरै मेट्नु पर्ने हुन्छ र नत्र फेरि यो चित्र अड्दैन, ठीक छ है। चित्र यहाँ ठुलठुलो खालको आउँछ फेरि है। एकैछिन रुको, म यहाँ डस्टर युज गरिहालेँ, जस्ट अ मोमेन्ट है त ल, एकैछिन रुक्दियो र यताको पार्ट पनि म मेट्छु है त ल। फेरि यसले हामीलाई एकछिनमा डिस्टर्ब गर्छ के, यहाँ अड्दैन हेर फेरि हैन, ठुलठुलो अक्षर लेख्नु पर्ने हुन्छ फेरि नदेखिएला हो। अनि यहाँ फेरि अड्दैन, त्योहरु म थोरै अब यो कन्टेन्टका कुराहरु मेट्न गइरहेको छु र यो तिमीहरुले मजाले नोटमा सारे भइहाल्यो र मैले अब लेक्चर 1 मा पनि यो प्रोभाइड गरेकै थिएँ है। अब ध्यान दिएर यहाँ हेर्दै फर्स्टमा हामीले हेडिङ 1 यसलाई यही राख्दै हुन्छ, फेरि कहाँ पुग्छ र खोजी गर्नुपर्छ है, भिडियोमा खोज्दा लाज हुन्छ र। ल अब 1 मा लेख्दियो अब इन्ट्रोडक्सनको कुराहरु है त ल। फर्स्टमा लेख्दियो इन्ट्रोडक्सन र म नोट चाहिँ अलिकति सर्टकटमा लेखाउँछु है त ल, बुझ्ने कुरा धेरै गरौँ, नोट त जाडोले लेखिन्छ है। अब इन्ट्रोडक्सनमा हामी के गरौँ त ल, फोटो इलेक्ट्रिक इफेक्टलाई डिफाइन गरौँ। यसरी लेख्छु यहाँ हेर, द phenomenon of emission of electrons, ठीक छ, from the surface of metal। नर्मली मेटल हो है त ल, नन मेटलबाट हुँदैन भने हैन, जनरली हामी मेटलमा गर्छौं किनभने यहाँ इजी हुन्छ। पछि हामी वर्क फंक्सनमा हेरौँला विथ डेटा, ठीक छ है। when the radiation
अब कहीँ कहीँ यहाँ लाइट पनि भन्छन्, ठिकै छ, रेडिएसन पनि भन्न सक्छौ भएर मैले हिजो भनेको थिएँ कि EMW इलेक्ट्रोम्याग्नेटिक वेभमा यसले काम गर्छ मजाले, ठिक छ। रेडिएसन अफ सुइटेबल फ्रिक्वेन्सी हो, फल्स लेख्ने हेर, फल्स इन इट इज कल्ड के भन्छ फोटो इलेक्ट्रिसिटी। फर्स्टमा त यो लेखिदिउँ हेर, ठिक छ है। अब जुन यो फोटो इलेक्ट्रिसिटीबाट यो फेनोमेननबाट जे इलेक्ट्रोन निस्क्यो हामी त्यसलाई भन्छौँ फोटो इलेक्ट्रोन्स। यहाँ लेखिदिउँ हेर, द इलेक्ट्रोन्स emitted in this process are called photoelectrons। यो एकदमै ध्यान दिनु पर्यो हेर, ठिक छ। र अर्को कुरा अब ध्यान दिएर सुन्दै एकदमै, यो जुन करेन्टको कुरा भइरहेछ, जुन यो हेर त फोटो इलेक्ट्रोन्सको कारणले जे करेन्ट हुन्छ हामी त्यसलाई भन्छौँ फोटो इलेक्ट्रिसिटी हेर, अथवा फोटो करेन्ट पनि भन्न मिल्यो हेर। यो त हाम्रो फेनोमेनन पनि भन्न मिल्यो हो, त्यसलाई हामी फोटो करेन्ट पनि भन्न सक्छौँ, ठिक छ है। यहाँ लेखौँ न हेर, द करेन्ट resulted by photoelectrons is called फोटो करेन्ट भनेर लेख्न चाहिन्छ। ल फोटो करेन्ट, यो सी लेखेको, ल फोटो करेन्ट भनेर लेख्न सक्छौ। एकदमै नै सिम्पल कुरा छ अरे। यहाँ हाम्रो के हुन्छ, फोटो इलेक्ट्रोन्स, यहाँ हामीले फोटो करेन्ट, ठिक छ। एकदम सानो हुन्छ अरे, धेरै ठुलो त हुँदैन, अलिकति हो। यो नर्मल्ली हामी मिली एम्पियर, माइक्रो एम्पियर यसरी मेजर गर्छौँ हेर। यो रेन्ज कस्तो कस्तो हुन्छ भन्दा त नर्मली यस्तो हुन्छ अरे कि मिली एम्पियरमा हुन्छ धेरै भएमा हो, नत्र नर्मली फेरि माइक्रो एम्पियरमा होला। यो एकदम ठुलो लार्ज स्केलमा हामी नर्मली गर्ने होइन हेर। हामीले ल्याबमा सेटअप गर्दाखेरि त्यो भन्ने खोज्या हो, ठिक छ है। अब यो हाम्रो कुरा के आउँछ मतलब फोटो इलेक्ट्रिसिटीको हाम्रो इन्ट्रोडक्सन जस्तो हो, ठिक छ है। अब एकदम रफली चित्र बनाउन चाहन्छु भने ध्यान दिनु, त यो हाम्रो मेटल हो ल हेर, झट्ट यो मेटलको ब्लक बनाएको, ठिक छ। नर्मल खालको मेटल जस्तो भयो, मैले अगाडि पनि गराएकै हो, ध्यान दिऊ। अब यहाँ नर्मल चट्ट यसरी अब फोटोनको क्वान्टा आयो चट्ट, अरे चट्ट हिट गरेछ हो। अब यहाँबाट के निक्लिन्छ, जुन इलेक्ट्रोन छ चट्ट बाहिर गएछ र इलेक्ट्रोनलाई हामी E- भनेर लेख्न सक्छौँ। र यो स्वाट अगाडि मुभ गरिदिन्छ र मजाले, ठिक छ। यहाँ एरो भएन, सिधा बनायो नि केही हुँदैन त्यो। र यसले अब के गेन गर्यो, यहाँ काइनेटिक एनर्जी गेन गर्यो। र यसले एनर्जी के लिएर आएको थियो मतलब HF भनेर हामी पछि पढिहाल्छौँ, अथवा H न्यू लेखे पनि हुन्छ। यो न्यू अलिकति यस्तो मिलाएर न्यू लेख्छौँ, H न्यू लेखे पनि भइहाल्यो। यो हाम्रो हेड एनर्जी जस्तो हो, याद गर त ल। यो भनेको के हो, राजाहरू भए, याद गरिदेऊ। प्यालेस भयो, याद गर। हेड भनेको हाम्रो एनर्जी हो, रानीलाई बाहिर निकाल्यो, रानीलाई दौडायो, ध्यान दिएर हेर्दै हेर, ठिक छ है। यो बेसिक खालको हाम्रो एकदम सामान्य चित्र हामीले बनाउन सक्छौँ यदि डिफाइन मात्रै गर्नु छ भने, बुझिन्छ है। दिस इज आवर बेसिक डेफिनेसन अफ फोटो इलेक्ट्रिसिटी। र अर्को एकदमै नै महत्त्वपूर्ण कुरा आएर कि इट भेरिफाइज द पार्टिकल नेचर अफ द रेडिएसन। भयङ्कर महत्त्वपूर्ण कुरा आएर ध्यान देऊ। यहाँ लेखौ त के लेखौँ मतलब इट भेरिफाइज, ठिक छ, द पार्टिकल नेचर अफ रेडिएसन, ठिक छ है। यसले अब फोटोन्सको पार्टिकल नेचरको बारेमा भेरिफिकेसन दिइरहेछ भने अब एकदमै ध्यान देऊ। र डिस्कभर्ड बाई नर्मल्ली हामी भन्छौँ हलवाट्स, राइट। मैले कुरा गरेको थिएँ अगाडि, अलि अलि ध्यान देऊ। 1887 1888 को कुरा हो लगभग भएर, ध्यान दिएर सुनिदेऊ, ठिक छ है। यी कुराहरू भएर हिस्ट्रीको केही इन्फर्मेसन तिमीलाई लिनु मन लाग्छ भने लेक्चर 1 बाट जति पनि लिन सकिन्छ, ठिक छ है। लगभग यो हाम्रो हुन्छ बेसिक खालको इन्ट्रोडक्सन। म धेरै कम्प्लेक्स गराइन, यहाँ यति भएमा लगभग पुगिहाल्छ, ठिक छ है। यहाँसम्म केही समस्या कमेन्टमा लेख्न सक्छौ, मन परे पनि कमेन्टमा लेख्न सक्छौ। र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र हाम्रो युट्युबको प्यारो आफ्नै च्यानल राज परजुली क्लासेस, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँछु, ठिक छ है। अब म यहाँ थोरै सरसफाइ अभियानमा जान्छु, अनि त्यसपछि हामी जान्छौँ हाम्रो हार्ड कोर कन्सेप्टमा। मतलब के हुन्छ भने एक्सपेरिमेन्टल स्टडी। अब यहाँ डायग्राम्सहरू आउँछन्, अब पेन पेन्सिल इरेजर लिएर याप्प बस्देऊ र मजाले हामी अब काम गरौँला, ठिक छ है। एकैछिन रुक, अब म यहाँ
थोरै सर्च फाइलमा लागिहाले जस्ट अ मोमेन्ट र स्केल पेन्सिल चट्ट निकाल है पानी वानी पनि निकाल बोतलमा झ्याप्प हाल्देऊ हो पानी पनि पिउँदै गर्नुपर्छ फेरि झ्याप्प फिजिक्स पढेको गर्दा फेरि बेहोस हुनसक्छ है त्यस्तो होला फेरि सटडाउन होला त्यो भएर हल्का फ्रेस भएर बस्दिने है त एकदमै नै चङ्गा हुनु पर्यो एकदमै झ्याप्प नत्र फेरि जय सम्भव पढाइ कम्बो हुन्छ पढाइ एकदम टाइट हुनुपर्छ ध्यान दियो है त एकदम तडा बढ्ने होला अब ध्यान दिएर यहाँ हेर्दियो हामी फर्स्टमा बनाउँ चित्र थोरै मैले यसलाई यहाँ राखेँ अब ध्यान दिएर यहाँ हेर्दियो चित्र यहाँ बनाउँला है अब हेडिङ पहिला लेखिदियो बीमा लेख्दै हुन्छ यहाँ एक्सपेरिमेन्टल स्टडी के हुन्छ मतलब एक्सपेरिमेन्टल स्टडी अफ फोटो इलेक्ट्रिसिटी अथवा फोटो इफेक्ट यो लेख्ने भयो फोटो इलेक्ट्रिक इफेक्ट लेख्यो भने हुन्छ र ठिक छ अनि प्लस ग्राफ्स पनि हेरौँला हामी यहाँ प्लस ग्राफ्स यो त हेर्न भने त कामै भएन र मेनै ग्राफको काम हो यहाँ है अब ध्यान दिएर हेरिदेऊ म यहाँ भन्दैछु 2 सेट डायग्राम बनाउला ठिक छ अब थोरै हामी के गरौँ भने अब यो ग्लास ट्युब जस्तो लिन्छ अरे एकदम हार्ड खालको है फेरि यो हामीले क्वार्जहरू भन्ने पक्कै पढिरहेको छ याद गरौ ओपल कि क्लास 10 राइट मटेरियल्स युज्ड इन डेली लाइफ नर्मली च्याप्टर 13 त्यहाँ तिमीले पढिरह होला कि ग्लासको टाइप एकदम हार्ड ग्लास प्योर ग्लास भनेको क्वार्ज ग्लासहरू छन् नर्मली त्यसरी हामी के बनाउँछौँ भने अब डिस्चार्ज ट्युब बनाउँछौँ ग्लासका हेभी खालका ट्युब एकदम बलियो खालको भएर त्यसले जति पनि प्रेसर नर्मल्ली थेक्न सक्ने खालको हुन्छ एकदम लो प्रेसरमा काम भइरहेको हुन्छ मतलब हामीले यहाँ आर्टिफिसियल भ्याक्युम क्रिएट गर्नुपर्ने हुन्छ ठिक छ है अब ध्यान दिएर यहाँ दिउँ त सब चट्ट यहाँ बनाऊँ सपोज यो हाम्रो अब चट्टा ग्लासको छ है ध्यान दिएर ल मलाई एकैछिन टाइम लाग्छ जस्ट भन्ने त ल यहाँ चट्टा हाम्रो अब ढोका जस्तो चट्टा हो यो प्यासेज जस्तो छ यहाँ र यहाँनिर हामी फिल्टर राख्न सक्छौँ र यो लाइट फिल्टर हो र यसको काम के छ म भनिहाल्छु है र यहाँ चट्ट यसलाई मैले क्लोज पनि गरिदिएँ यहाँ ल्याएर ट्याक्क हामीले यसरी यसलाई नर्मली क्लोज गर्न सक्छौँ ठिक छ है त दिस इज आवर ग्लास ट्युब यो हार्ड ग्लासको हुन्छ एकदम मतलब हार्ड ग्लास मतलब यहाँ क्वार्जको भन्न खोजे हो ठिक छ अरू पनि बनाउनु मिल्यो नर्मली पोटास लाइमहरू पनि हार्डै हुन्छ हामीले पढेर आएको छ ठिक छ है अब यहाँपट्टि हामी एउटा मेटल राख्छौँ ध्यान दियो है त मेटलै पुरै हो आवर मेटल हो र यो मजाले दिस इज आवर मेटल यो पुरै चाहिँ मेटल है त्यो त ग्लास हो नि फेरि यो त ग्लास हो मेटल होइन फेरि मेटल चाहिँ यो ब्ल्याक जुन छ र त्यसपछि यहाँ हामी अर्को मेटल बनाऊ दिस इज आवर नेक्स्ट मेटल ठिक छ अब नर्मली हामी यसलाई अब फोटो सेन्सिटिभ मेटल भन्छौँ मतलब जसबाट इलेक्ट्रोन निकाल्न इजी हुन्छ हामी यहाँ नर्मल्ली एक्सपेरिमेन्टमा त भिजिबल लाइट युज गर्छौँ र अब जिङ्क यदि मेटल राख्छौँ भने त्यसलाई युभीले मात्रै निकाल्न सक्छ तर भिजिबलले निकाल्ने भनेको नर्मल्ली अल्काली मेटल्स हो मैले यो अगाडिको लेक्चरमा भनेको थिएँ र इक्जाम्पल सोडियम हाल्दा हुन्छ सिजियम हाल्दा अझै बेटर हुन्छ हामीले कुरा गरिसकेका छ ठिक छ है अब यहाँ मजाले हामी चट्ट तार कनेक्ट गरे हुन्छ यो चट्ट यहाँ तलेर आऊ र यहाँ हामी राख्छौँ भोल्टमिटर जहिले पनि प्यारललमा एमिटर जहिले पनि सिरिजमा यो त बाल्यकालदेखि पढ्दै आएको छ र 9मा धरि पढ्छन् अहिले त है अब यहाँ चट्टैलाई यहाँ गरे अब यसपछि हामी यहाँ टक्क राख्छौँ ल अरे एमिटर टक्क राख्यो अब भन्नु त एमिटर भन्यो यो मिली माइक्रोमा हुनुपर्छ र ए नै नलेख्ने है त एमिटर भन्दा पनि मिली माइक्रोमा भएको बेटर हो अब यहाँ त भोल्टमिटरलाई भी लेख्न मिल्यो ठिक छ अब नर्मली माइक्रो लेख्छु र यसमा कता बुकमा चाहिँ मिली पनि लेख्या हुनसक्छ ठिक छ है अब त्यसपछि हामी के गरौँ भने चट्टै यहाँ अर्को निकालौँ हामीलाई सेल पनि राख्नुपर्छ एकदमै ध्यान दिएर सुन है कि यसबाटै करेन्ट निक्लिहाल्छ भोल्टेज यो नाप्ने कुरा आइहाल्यो भनेपछि यहाँ किन सेल चाहियो भन्ने कुरा होला म बिस्तारै बुझाइहाल्छु रुको जरा ऐसी भी क्या जल्दी है हतार के भाषा र एकैछिन रुक थाहा भइहाल्छ है त ल अस्ति ध्यान दिएर यहाँ फर्स्टमा यहाँ चट्टाबाट रेसिस्टेन्स राखिदिउँला है किन राखेमा बुझिहाल्छु रुक यसलाई हामी रियोस्टाट भन्छौँ प्र्याक्टिकलमा पनि तिमीहरूले देख्या होला रियोस्टाट भनिन्छ अब नर्मल्ली सुरुमा चाहिँ यो क्याथोड हो सी क्याथोड भनेको नेगेटिभ होला ए भनेको एनोड होला सी र ए म त्यो लेख्न खोजिरहेको छु है अब फर्स्टमा यहाँ नेगेटिभमा नेगेटिभ पारिदियो छोटो होला र ठुलो पार फेरि के अरे फेरि छोटो ठुलो चट्ट लगाएर यो हामीले यो सेल दिएको ड्राई सेल दिएको ठिक छ है चट्ट लगाएर यस्तो गरेको ठिक छ अब यहाँबाट चाहिँ हामी के गर्छौँ भने अर्को तार यहाँ लिएर आएर अब यसमा चट्ट स्लाइड गर्न सकिन्छ र चट्ट यसले गर्छ के भन्दा त ल यो भोल्टेज अल्टर गर्न सक्छ के गर्छ भने यसले भोल्टेज अल्टर गर्न सक्छ अब कुरा के आउला भने भोल्टेज चाहिँ किन अल्टर गर्नु त म बिस्तारै बुझाउँछु आतिनु पर्दैन सब बुझाइहाल्छ म चिन्ता नगर न डोन्ट वरी अब यतिसम्म अलिअलि बुझिन्छ अब यही रिपिट हामी गरौँ र
जस्ट के हुन्छ भने यो छोटो र लामो मात्रै हामी अब एक्सचेन्ज गरिदिउँला ठिक छ है एउटै डारामा बुझाए पनि हुन्थ्यो यहाँमा अब दुईटाबाट बुझाइन्छ इजी हुन्छ ठिक छ है त्यसै गरी अब अर्को यो रिपिट गरौँ ठ्याक्कै ल यही रिपिट गरिदिउँ त ल चट्ट अब यहाँ प्यासेज जस्तो बनाऊ यहाँ चट्ट हो प्यासेज बनाऊ इभ्याकुएटेड ग्लास ट्युब हो यो के भनिदेऊ त ल इभ्याकुएटेड खालको हाम्रो ग्लास ट्युब हो ठिक छ है ल मजाले ल दिस इज आवर फर्स्टमा के थियो भने क्याथोड थियो यसले हाम्रो इलेक्ट्रोन रिलिज गर्ने हो इमिटर पनि भन्न सक्छ यो हाम्रो के छ भने एनोड हो यसलाई हामी कलेक्टर पनि भन्न सक्छौँ ठिक छ यो चट्ट यो निकाल्ने अब त्यसपछि के गर्ने चट्ट यहाँ हामी भोल्टमिटर राख्छौँ के राख्छौँ भने भोल्टमिटर जहिले पनि प्यारललमा किन भनिदेऊ त ल यसको रेसिस्टेन्स भयङ्कर हाई हुन्छ ठिक छ है थाहा छँदैछ अब त्यसपछि यहाँ चट्ट यहाँ राखौँला ल लगभग झ्याप्प भइहाल्यो ल र यहाँ हाम्रो एममिटर जुनलाई हामी सिरिजमा राख्छौँ थाहा छ है त्यो पनि हाम्रो कस्तो हुन्थ्यो माइक्रो अथवा मिलीवाला अब यसलाई हल्का एक्सटेन्सनमा लगा यहाँ हामी राखौँला रेसिस्टेन्स हो यसो रेसिस्टेन्स राख्न सकिन्छ यो हाम्रो भ्यारी गर्न मिल्ने खालको हो र यहाँ हामी चट्ट सेल राखौँ अब यसको पोटेन्सियल हामी रिभर्स गर्ने र यस्तो गर्ने अरे चट्ट यस्तो रिभर्स गरिदिने है यस्तो गरे छ अब योभन्दा यही फरक छ र झ्याप्प त्यही सेम रिपिट हान्ने हो यहाँ यसलाई चट्ट यसरी क्लोज गर्न सकिन्छ ठिक छ यहाँबाट अर्को तार ल्याएर के गर्ने भने यहाँ हामी अब स्लाइड गर्न सक्छौँ भने ल यो मैले एकदम सानो खालको बनाएँ बुझ्न सहिलो होस् भनेर नत्र तिमीले पेज भरिको बनाउन पनि सक्छौ कन्टेन्ट त यति नै हो है अब यहाँ म लेखौँ ल माइक्रो एमिटर ठिक छ अब हामीले नर्मल्ली प्र्याक्टिकल गर्दाखेरि त बिएससीमा मैले माइक्रो हालेको लाग्छ यार है अब मिली पनि लेखाइ हुन्छ कुनै बुकमा फरक पर्दैन है अब यो हाम्रो के छ क्याथोड हो यो हाम्रो एनोड हो र क्याथोड भने नर्मल्ली के हुन्छ भन्देऊ नेगेटिभ टर्मिनल हो ठिक छ जसले क्याटायनलाई एट्र्याक्ट गर्छ केमिस्ट्रीतिर पढेर आएको छ र हैन यो कुरा सब हामीलाई थाहा छ अब ध्यान दिएर यहाँ सुन्देऊ यसलाई हामी भन्छौँ अब इमिटर भन्छौँ र EMITT इमिटर भन्छौँ मतलब यसले इमिट गर्नु पर्यो इमिट भनेको पुरै निकाल्ने नै हो भने यार है अब एनोड यहाँ हुन्छ कलेक्टर COLLECTOR यो कलेक्टर हुन्छ यहाँ ठिक छ यहाँ पनि त्यही हो र यो इमिटर हो र यो के हुन्छ कलेक्टर हुन्छ एकदमै ध्यान दिएर ठिक छ है र अर्को कुरा के आउँछ भने यहाँ फिल्टर बिर्सला फेरि यहाँ फिल्टर यहाँ लगायो भने चाहिँ अलि माथि लगाए पनि हुन्छ यो फिल्टर हेर ठिक छ है र यो हाम्रो अब के हुन्छ इभ्याकुएटेड ग्लास ट्युब के हुन्छ भने यो इभ्याकुएटेड मतलब यहाँ भित्र भ्याक्युम हुन्छ अब अनुसार चाहियो किन ध्यान दिऊ एकदमै ध्यान दिएर सोचाएर यहाँबाट त इलेक्ट्रोन निकाल्नु छ अब इलेक्ट्रोन फेरि एटमोस्फियरमा पनि त पार्टिकल्सहरू हुन्छन् र एटम्सहरू छ ग्यासेसहरू होला मोलिक्युल्सहरू होला फेरि त्योसँग इन्टरेक्सन गर्दैला अनि हाम्रो स्टडीमा थोरै ह्याम्पर पर्न सक्छ मतलब यहाँ अब खुला खुला बाटो बनाएको एक्सपेरिमेन्टल स्टडी गर्न इजी होस् भनेर यहाँ हाम्रो अब इलेक्ट्रोन मात्रै कुदाउने बाँकी कुरालाई गेट आउट गर्न खोजे आएर एकदमै इजी छ कुरा ठिक छ है त्यही भएर हामीलाई के गर्छौँ भने अब भ्याक्युम क्रिएट गर्नुपर्ने हुन्छ त्यही भएर भन्दैछौँ यहाँ हार्ड खालको ग्लास हुन्छ र यो बुझिन्छ है यो चिहान जस्तो कपले चल्दैन ठिक छ है अलिक बुलियो खालको चाहियो र बुझिन्छ यहाँसम्म लगभग बुझिन्छ अब यहाँ हामी लेख्न सक्छौँ र एक्सपेरिमेन्टल सेटअप टु स्टडी फोटो इलेक्ट्रिसिटी यहाँ लेखिदियो र यहाँ मजाले लेख्न सकिन्छ कता लेख्नु यहाँ लेख्नु एक्सपेरिमेन्टल सेटअप टु स्टडी फोटोइलेक्ट्रिक इफेक्ट यो यहाँ भइहाल्यो ठिक छ है अब यहाँ र यहाँमा के फरक छ भन्देऊ त ल यसमा हाम्रो के छ भने ठ्याक्कै हेर त ल जे पोटेन्सियल चाहियो त्यही छ र मतलब एनोड के छ पोजिटिभ छ क्याथोड के छ नेगेटिभ ध्यान देऊ त ल क्याथोड के छ यहाँ नेगेटिभ छ र एनोड के छ भने यहाँ पोजिटिभ छ हुनुपर्ने पनि त यस्तै नै हो र है ठ्याक्कै यो हो त यो नेगेटिभ हो यो पोजिटिभ हो मजाले बुझिहाल्छौ र तर यहाँ ठ्याक्कै उल्टो छ र अब ध्यान देऊ त ल यसलाई हामी एक्सिलरेटिङ पोटेन्सियल भन्न सक्छौँ ध्यान दिएर सुन्देऊ र यसलाई हामी भन्न सक्छौँ रिटार्डिङ पोटेन्सियल अब भन्नु सर यो के भन्दैछ सरले म बिस्तारै बुझाइहाल्छु इलेक्ट्रोनको देखाएपछि चिन्ता नगर्ने यार आई वाइ फियर वेन पराजुली इज हियर भन्दै चिङ्गाउँको डायलग है नि त अब यहाँ माइनसवाला लेखिदियो यसलाई भन्छौँ हामी रिटार्डिङ पोटेन्सियल यो के को लागि भन्छ भन्दा त एक्सिलरेटिङ पोटेन्सियल अथवा हाम्रो कामको ठ्याक्कै फेभरमा छ र यसलाई भन्छ एक्सिलरेटिङ पोटेन्सियल मिनिङ बुझाउँछु चिन्ता नगर्ने एकैछिन रुक्दियो र यसलाई हामी भन्न सक्छौँ रिटार्डिङ यहाँ लेखौँ रिटार्डिङ पोटेन्सियल यो हामी यसलाई मजाले भन्न सक्छौँ बुझिन्छ है लगभग बुझिन्छ अब कुरा के आउँछ भने एक्सपेरिमेन्टली हामी त लाइट पठाउँछौँ लाइट गर्न इजी हुन्छ र ठिक छ है मतलब भिजुअल लाइट भन्न खोजेको अब ध्यान दिएर यहाँ लाइट पठाउने अब सपोज यहाँ लाइट पठाउँ है त अब झ्याप्प यहाँ सुनेको अलिकति यस्तो बनायो भन्नुहोस् है फेरि लाइटको बाटो अप्ठ्यारो देखेला फेरि लाएर अब यहाँ लाइट आयो सपोज ध्यान दियो यो फिल्टरबाट लाइट आयो फिल्टरबाट किन भन्दियो त ल यहाँ फिल्टरले मोनोक्रोमेटिक हेर कलर चेन्ज गर्न सक्छ यहाँ फ्रिक्वेन्सी भ्यारी गर्नुपर्ने हुनसक्छ
त्यही भएर यहाँ फिल्टर राखेको हुन्छ बेसिकल्ली ठिक छ है। पछि हामी यो मिलिकनवालामा पनि हेर्छौँ, चिन्ता गर्नु पर्दैन है। अब यहाँ के हुन्छ लाइट आइरहेछ र सपोज वेभ तरिकाले देखाइदिनु चट्टै यसरी प्याकेटमा ल वेभ जस्तो पनि पार्टिकल जस्तो पनि चट्ट लाएर यो पनि चट्टै यसरी लाइट हाम्रो इन्ट्री गर्दैछ वेभ पार्टिकल दुइटै जस्तो देखाइदियो है। त चट्टै यसरी अब उसले मजाले मिलाएर लगभग रेक्टेङ्गुलर देखाउन खोजेन लगभग हो। अब यहाँ लाइट इन्सिडेन्ट भएपछि मेटलबाट के हुन्छ भने इलेक्ट्रोन निस्किन्छ र अब सपोज यहाँ इलेक्ट्रोन निस्केछ यसरी ई माइनस ल यसरी चट्ट ई माइनस निस्किएछ। अब यो यता जानु पर्यो चट्ट यो यता जानु पर्यो अरे चट्ट यो इलेक्ट्रोन यहाँ छ भने ल है यो पार्टिकल देखाएको इलेक्ट्रोनको ल इलेक्ट्रोन चट्टै यहाँ छ ल इलेक्ट्रोन चट्टै यहाँ छ अरे मतलब ग्लासमा कुदिरहेछ। अब यो भ्याक्युममा कुदिरहेछ। अब केमा कुदिरहेछ भने भ्याक्युममा कुदिरहेछ भन्दा सर किन त्यतै कुदिरहेछ यो प्लस छ नि त यहाँ न यो त प्लस छ है त्यतै कुदिरहेछ ठिक छ है। अब यहाँ ध्यान दिऊ यहाँ पनि कुरा त्यस्तै हो ध्यान दिऊ त ल यहाँ पनि कुरा त्यस्तै हो यहाँ पनि कुद्ने नै हो के गर्ने भने कुद्ने नै हो। यहाँ पनि लाइट चट्ट इन्सिडेन्ट भएर चट्ट अनि मिलाएर है त ल चट्टै बाङ्गोटिङ हो कि हाल्को ल यो मिलाएर गर है यो ल चट्ट ल यसरी चट्ट हाम्रो के हुन्छ भने लाइट इन्सिडेन्ट भइरहेछ ल यो बढाइदिनु लाग्यो ल चट्ट लाइट इन्सिडेन्ट भएर ठिक छ। र त्यसपछि अब के हुन्छ भने इलेक्ट्रोन निस्किन्छ यो इलेक्ट्रोन निस्कियो इलेक्ट्रोन निस्किसकेको छ हो तर यसलाई अब थोरै रिटार्डिङ हुन्छ र मतलब यताबाट अब रिटार्डेसन जस्तो भइसक्यो र रिटार्डेसन जस्तो यहाँ भइसक्यो र यहाँ नआइज भन्छ यसले म भनिहाल्छु पख यो किन चाहियो भनेर ध्यान दियो है त। रिटार्डिङ पोटेन्सियल भनेको के हो भने यो इलेक्ट्रोन अब कुद्न मानिरहेको छैन र यहाँ त आरामले गइरहेको थियो यहाँ कुद्न मानिरहेको छैन यसबाटै हामी पछि स्टपिङ पोटेन्सियल भनी हेर्छौँ के त्यो हामीले यो एक्सपेरिमेन्टमा अब एकचोटि यो पोटेन्सियल स्विच गर्नुपर्ने हुन्छ र मतलब एकचोटि यस्तो भएको सेटअप अर्कोचोटि यस्तो गर्नुपर्छ कि मजाले बुझ्यौ है यसरी स्विच गर्नुपर्ने हुन्छ ठिक छ है। एउटै डायग्राममा मिलाएर देखाए पनि हुन्छ इन्डियन बुकहरू नर्मल त्यो हुन्छ अब नेपालीवाला बुकमा कहिले काहीँ यो मात्रै देखाइन्छ र है तर मैले यहाँ दुइटैवाला देखाइदिएँ ठिक छ है। यसरी हाम्रो बेसिकवाला अब एक्सपेरिमेन्टल सेटअप तिमी यहाँ हेर्न सक्छौ ठिक छ। र म हरेकको काम के हो र किन चाहियो म सब भनिहाल्छु र ग्राफिकलवाला कुरा पनि हामी गरिहाल्छौँ विथ लाइफ लङ कन्सेप्ट चिन्ता गर्नै पर्दैन आएर बुझिन्छ है एकदमै इजी छ। अब त्यस्तै फर्स्टमा यहाँ गएर थोरै अब ल्याङ्ग्वेज चाहियो हल्का ल्याङ्ग्वेजमा लेखिदिउँला ल्याङ्ग्वेजमा गरिन्छ के भने अब सबै सामानलाई हामी अब एक्सप्लेन गर्छौँ गएर यो राखियो त्यो राखियो अब यस्तो छ एकछिनपछि हामी चेन्ज गर्छौँ अनि त्यस्तो हुन्छ भन्ने हामी भन्न सक्छौँ गएर ठिक छ है। अब यो जुन रेसिस्टेन्स हामीले राखेका थियौँ यसलाई हामी रियोस्टाट भन्छौँ गएर के भन्छौँ मतलब आरएच लेखिन्छ नर्मल्ली रियोस्टाट भन्छौँ के म बुझाउँछु नभएर चिन्ता नगर नर्मल्ली सिम्पल छ एकदमै नै आरएच भनेको रियोस्टाट हो र अब यसले गरिन्छ के भने यसले करेन्ट पनि भ्यारी गर्न सक्छ र पोटेन्सियल पनि भ्यारी गर्न सक्छ डिपेन्ड गर्छ युज कसरी गर्यो र यहाँ चाहिँ हामीले के गर्न खोज्या भने पोटेन्सियल भ्यारी गर्न खोज्या। यो एक्ज्याक्ट तिमी प्र्याक्टिकल इक्जाम्पल हेर्छौ भने रियोस्टाटको प्र्याक्टिकल इक्जाम्पल के हुन्छ ध्यान दिउ त ल। अब यो जुन मिक्सचर भन्छौ नि ध्यान दिउ त ल मिक्सचर हुन्छ नि यो मिक्सचर भन्छ नि नर्मली भेजिटेबल मिक्सचर के अथवा फ्रुट मिक्सचर हेर जुसर मतलब त्यसमा तिमी स्पिड कन्ट्रोल गर्न सक्छौ गएर कि यता घुमाउँदा मतलब 0 बाट 1 मा जाँदा अलि बढ्यो स्पिड 2 मा अझै ऱ्यापिड घुम्छ 3 मा अझै डेन्जर घुम्छ र मतलब यो फ्यानमा त छ र फ्यानमा ध्यान दिउ त ल तिमी स्पिड मजाले चेन्ज गर्न सक्छौ ध्यान देऊ ल फ्यानमा पनि यो गर्न सकिन्छ राइट यस्तो धेरै काममा गर्न सकिन्छ र कि घुमाएको भरमा तिमी अब रोटेसनलाई कन्ट्रोल गर्न सक्छौ र त्यो पनि एक किसिमको रियोस्टाटकै एप्लिकेसन हो र ध्यान दिउ। रेसिस्टेन्स उसले नर्मल्ली भेरी गरेर आउँछ र त्यहाँ त्यसो कारणले गर्दा यहाँ पोटेन्सियल करेन्टहरू भ्यारी गर्न सक्छ त्यसले मोसनमा फेरि चेन्ज आउँछ र तर तिमीले प्र्याक्टिकल लाइफमा रियोस्टाटको 100% एप्लिकेसन त्यहाँ युज गरेर बस्या छ। इक्जाम्पल फ्यानहरुमा हुन्छ यो बुझिन्छ है अनि बुझिहाल्यो मिक्सचरहरुमा हुन्छ अरे यो एकदम प्र्याक्टिकल इक्जाम्पल ठिक छ है यो मजाले युज भइरहेको हुन्छ। यहाँ त्यसको हामी र फर्म अब युज गर्दैछौँ र फर्म हेर काँचो फर्म बुझिन्छ है अनप्रोसेस्ड वाला हामी र मेटेरियल टक्क यहाँ अब युज गरिरहेको छौँ यसलाई भन्छौँ हामी रियोस्टाट RHEO लेखिदिउँला आएर कि RHEOSTAT र यो यहाँ एज अ के युज भएको त पोटेन्सियल भ्यारियर कि पोटेन्सियल भ्यारी गर्न पोटेन्सियल यहाँ भ्यारी गर्न यसको युज भएको हो ठिक छ। पछि हामी ग्राफबाट पनि बुझिहाल्छौँ बुझिन्छ है लगभग बुझिन्छ। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ ठिक छ है र बेला बेलामा सपोर्ट त गरिहाल्छौ मलाई थाहा छ यार ठिक छ है। अब थोरै हामी सरसफाइ गरिहालौँ यसको काम छ नि अहिले ठिक छ र हामी थोरै अब ल्याङ्ग्वेजमा जाउँला ठिक छ है त ल। अब यहाँ मजाले लेख्ने भएर द एक्सपेरिमेन्टल सेटअप अफ फोटो इलेक्ट्रिक इफेक्ट ल्याउन फोटो electric effect consists of an evacuated discharge tube अथवा ग्लास ट्युब लेखे पनि हुन्छ ग्लास ट्युब
हो ग्लास ट्युब ठिक छ अनि त्यसपछि विच इज कनेक्टेड टु अथवा विच इज कन्टेनिङ अथवा विच कन्टेन्स ठिक छ विच कन्टेन्स फोटोसेन्सिटिभ क्याथोड ठिक छ फोटोसेन्सिटिभ मेटल एज क्याथोड इमिटर हो अरे इमिटर भन्छ है यसलाई के भन्छ अरे इमिटर पनि भन्छ इमिट गर्नु पर्यो इलेक्ट्रोनले राइट EMITTER इमिटर हो यो है मजाले इमिटर हो ठिक छ अनि त्यसपछि फर्दर मोर इट कन्टेन्स another मेटल हो त्यो अरे मेटल अब त्यो अर्को मेटल चाहिँ किन राख्यो भने टु कम्प्लिट द सर्किट अथवा टु रिसिभ द इलेक्ट्रोन कि इलेक्ट्रोन इमिट गरेर रिसिभ गरेपछि बल्ल सर्किट कम्प्लिट हुन्छ यार ठिक छ है अब एनदर मेटल यो फोटो सेन्सिटिभ नभए पनि चल्छ यार इलेक्ट्रोन रिसिभ चाहिँ गर्दिनु पर्यो बास सिद्धियो राइट अब फर्दर मोर इट कन्टेन्स एनदर मेटल विच एक्ट्स एज एनोड हो अथवा यसलाई हामी भन्छौँ अब रिसिभर कलेक्टर भन्यो भने भयो यसलाई भन्छौँ हामी कलेक्टर भन्छौँ टु कम्प्लिट द सर्किट ठिक छ टु कम्प्लिट द सर्किट of the arrangement is equipped with right is equipped with voltmeter यो के भन्दा इन प्यारलल एन्ड मिली एमिटर माइक्रो पनि भयो माइक्रो छ त्यहाँ हाम्रो माइक्रो एमिटर इन series to measure voltage and current यतिले पोटेन्शियल डिफरेन्सलाई पनि हुन्छ है रेस्पेक्टिभली हो अब रियोस्ट्याटको नि कुरा गरौँ र रियोस्ट्याटमा आइपुग्यो अनि फर्दर मोर हामीले लेखिसकेका हो फर्दर मोर लेखिसकेका छ र अल्सो रियोस्ट्याट is used or is connected to vary the potential difference ठीक छ along with the external DC source right DC source as shown in diagram यति तिमी मजाले लेख्न सक्छौ र अब यहाँ हाम्रो के थियो यहाँ इन प्यारलल थियो राइट इन प्यारलल एकदम फेमस क्वेशन हो र यो कि भोल्टमिटर किन प्यारलल एमिटर किन सिरिज भयंकर फेमस क्वेशन हो र यो सिरिजमा र ग्याल्भनोमिटरलाई हामी के रेसमा कन्भर्ट गर्छौं भयंकर फेमस क्वेशन हो र यहाँ मल्टिप्लायरको कन्सेप्ट शन्टको कन्सेप्ट सब हामीले पढ्नु पर्ने हुन्छ थाहा छैन पक्का पनि है भेरी गुड र अब यहाँसम्म लगभग बुझिन्छ है त हामी सबै यसको अब हल्का सर्टकटमा एक्सप्लेन गर्यौं ठीक छ अब ध्यान दियौ तँलाई यहाँ सुन यो एक्सटर्नल सोर्स चाहिँ किन डीसी हुनु पर्यो यहाँ एसी हाल्यो भने के हुन्छ भन्ने क्वेशन यदि दिमागमा आउँछ भने हल्का सोच्दै हो र यो सिम्पल यस्तै केस हो के एक्जाम्पल लिउ त ल इलेक्ट्रोलाइसिसमा हामी किन एसी हाल्दैनौं त किन डीसी हाल्छौं त ल फ्रिक्वेन्सी थाहा छ हामीलाई एसी को 50 हर्ज नर्मल्ली काठमाडौँको थाहा छ यार अब त्यो अनुसारको फेरि चेन्ज भए गर्छ यहाँ पो हामीले चट्टा एक्सपेरिमेन्ट हेर्छौं ग्राफ लिन्छौं अनि बल्ल हामीले चेन्ज गरे आवर यो त तर एसी भने के हुन्छ भने 1 सेकेन्डमा 50 प्लस चोटि यहाँ चेन्ज भइरा हुन्छ अनि तिमी के रेकर्ड लिन्छौ र फेरि एक्सपेरिमेन्टै गर्न मिल्दैन रे यो मतलब यो जुन चेन्ज गर्नु पर्छ टर्मिनल जुन चेन्ज छ अथवा एक्सलेटिङ पोटेन्शियल र रिटार्डिङ पोटेन्शियलको जुन यहाँ स्विचिङ गर्ने काम छ यो हामीले डेटा लिएपछि बल्ल गर्ने हो र मतलब यो म्यानुअली ह्युमनले गर्ने काम हो अब एसी हाल्दिन्छौ भने उले अब यति फास्ट गर्छ कि यो र योमा धेरै र्यापिड चेन्ज भइरहन्छ र घरियो अनि कसरी डेटा लिन्छौ मेजरमेन्टै गर्न मिल्दैन र एकदमै ध्यान दियो त मिल्दैन तर यसमा हामीले एसी हाल्ने कुरै आउन र यहाँ त मतलब नर्मली हामी डाइरेक्ट करेन्ट वाला सोर्स नै एप्लाई गर्नुपर्ने हुन्छ ध्यान दिउ किन भन्दा ल एसी को फ्रिक्वेन्टली टर्मिनल चेन्ज हुन्छ जसको कारणले हामी अब एक्सपेरिमेन्ट नै कन्डक्ट गर्न सक्दैनौं बुझिन्छ यहाँ भएर मात्रै भएन र रेकर्ड गर्न सक्नु पर्यो मेजर गर्न सक्नु पर्यो फिजिकल्ली पनि त फिजिबल चाहियो ठीक छ है यहाँ हामी लेखेका छौं क्या एक्सपेरिमेन्टल स्टडी बुझिन्छ है अलि बुझ्यो होला अब यहाँसम्म कहाँ के समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो पनि हेर्दै हो र
हरियो डाँडा माथि राइट हाम्रो प्यारो च्यानल युट्युबमा आइरहेको पलजी क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँला ठीक छ है यहाँसम्म चट्टा हेर्दै मजाले नोट बनाऊ अथवा स्क्रिनसट लिए पनि म थोरै हड्दिन्छु ल थोरै हड्दी फेरि के भन्ला भन यो के अरे कबाबमा हड्डी भन्ला ल चट्टा हड्दिएँ ढ्याक्क स्क्रिनसट लिए हुन्छ अथवा मजाले आफूले लेख्दा फेरि बेटर हुने हो डायग्राम बनाएर गर्ने हो ठीक छ है र अब यसपछि हामी केमा जान्छौँ त ल ग्राफमा जान्छौँ र थोरै केही ल्याङ्ग्वेज यहाँ लेख्नु छ मतलब यो त हाम्रो अब एरेन्जमेन्ट भयो हो अब हामी अब्जर्भेसन थोरै लेख्छौँ त्यो भन्दा पर्ने हुन्छ यो चाहिँ हाम्रो अरेन्जमेन्ट हुन्छ र यहाँ के हुन्छ भन्दा तल अरेन्जमेन्ट हुन्छ ठीक छ अब हामीलाई अब्जर्भेसन पनि लेख्नु पर्यो कि देखियो चाहिँ के त हो हामी यो सरर कुरा गर्छौँ अनि हामी ग्राफ लेखिहाल्छौँ र मजाले ग्राफ बनाइहाल्छौँ अनि लेख्नुपर्छ केही है ल यहाँसम्म कहीँ समस्या बनिहाल्नु र ठिक छ है त ल अब म थोरै मेट्न आँटेँ एकैछिन ढुका है जस्ट मोमेन्ट अब एरेन्जमेन्ट हाम्रो फर्स्ट हेडिङ थियो मतलब बीमै हो एरेन्जमेन्ट अब यसपछि हामी के गर्छौँ भन्दा त ल अब यसको अब्जर्भेसन छ फाइन्डिङ जस्तो कुरा के मतलब अब के चाहिँ देखियो त यो सब गरेर तिमीले अब के गर्यौ अथवा प्रोसेस पनि लेख्न सक्छ पहिला प्रोसेस लेख्ने अनि फाइन्डिङ लेख्ने है पहिला प्रोसेस पनि लेख्दा हुन्छ फाइन्डिङ लेख्दा त केही हुन्न फेरि तर हल्का प्याराग्राफमा प्रोसेस लेख्यो भने तिमीलाई पढ्न सजिलो हुन्छ ठिक छ है अब त्यसपछि हामी लेख्न थोरै अब वर्किङ लेखौँला र वर्किङ लेख्न मिल्छ मजाले वर्किङ लेख्दियो ल र वर्किङ कसरी गर्ने त मतलब गर्ने के त फर्स्टमा हामीले के गर्यो भने के ल्याएर कसरी कसरी राख्यो अब हामी यो भन्छौँ कि काम चाहिँ के गर्छौँ र त्यसपछि हामी लेख्छौँ फाइन्डिङ्स के आयो त अनि त्यसपछि हामी लेख्छौँ कन्क्लुजन बुझ्यौ के त ग्राफ कस्तो कस्तो आयो र मिनिङ के हो हामी यसरी पढ्ने हो र ठिक छ है त ल अब त्यसपछि फर्स्टमा हामी यो लेखौँ र कि इनिसियल्ली कालो लेखौँला मजाले होइन अब इनिसियल्ली लेखिदियो त ल इनिसियल्ली के भएको छ त ल द अरेन्जमेन्ट इज ल द arrangement acts as accelerating potential मतलब के भन्दै त ल the cathode is connected to the negative potential and anode is connected to the positive potential and this will when the light of course of suitable frequency है निकाल्न सक्नु पर्यो of suitable frequency as filter लेखौँ न as filtered by the filter यसले यस्तो भन्न खोज्छ ध्यान दिएर सुन है त ल अब हामीसँग त विभगायर हो र अब फिल्टरले के गर्न सक्छ भने मोनोक्रोमेटिक लाइट पास गर्न सक्छ र मतलब मोनोक्रोमेटिक भने के भन्दियो त ल लाइटमा त सप्तरङ्गी हुन्छ र VIBGYOR ठीक छ के हुन्छ भन्दियो त ल VIBGYOR यति थरीका हुन्छन् नर्मल्ली हो अब फिल्टरले के गर्छ भन्दियो त ल बाँकी 6 वटा एब्जर्भ गरेर कुनै एउटा मात्रै पठाउन सक्ने क्यापेसिटी राख्दछ र जस्तै रेड फिल्टरले के गर्छ रेड पठाउँछ बाँकी एब्जर्भ गर्न सक्छ र गर्ने त्यो हो अब कुरालाई ध्यान दिएर सुन्नु फ्रिक्वेन्सीको कुरा आउँछ र अब सबैभन्दा धेरै फ्रिक्वेन्सी कसको हुन्छ यसको हुन्छ अरे हाईएस्ट फ्रिक्वेन्सी हाईएस्ट हुन्छ अरे यसको त पिकमा छ हो यति भरिमा चाहिँ हो यति भरि आयो फेरि सबैमा हैन फेरि यति भरिमा 7 वटामा चाहिँ अब रेडको यहाँ फ्रिक्वेन्सी के हुन्छ लोएस्ट हुन्छ अब सपोज तिमीले रेड पठाएर हेरेछ इलेक्ट्रोन बाहिर निक्लेन आएर भने अब तिमीले फिल्टर चेन्ज गर्नु पर्यो अलिकति पावरफुल पाइयो गर योभन्दा कुनै पावरफुलबाट पठाऊ मजाले अब सपोज भोइलेटसम्मै जानुपर्ने हुनसक्छ यसले यो भन्न खोज्याएर कि वेन द लाइट मोनोक्रोमेटिक लाइट लेखाए बेटर हुन्थ्यो राइट अफ सुटेबल फ्रिक्वेन्सी एज फिल्टर्ड बाई द फिल्टर र यो कुरा लेखेर हामीले के पनि गर्यौँ भने अघि हामीले सेटअपमा फिल्टरको कुरा गरेका थिएन अब यहाँ फिल्टरको कुरा आइहाल्यो ठ्याक्कै त्यसरी अब छुट्या कुरा तिमीले यहाँ यसरी कम्पेन्सेट पनि गर्न सक्छौ ठीक छ है यहाँसम्म भइहाल्यो अब यहाँ के भन्छ त ल यहाँ है वेन द लाइट अफ सुटल यो बुझिहाल्छ हो वेन द लाइट फल्स अन द फोटोसेन्सिटिभ क्याथोड अब के हुन्छ त ल द इलेक्ट्रोन्स आर इमिटेड फ्रम its surface and are attracted by के भन्दै त ल उतार एनोड र by the anode
यो त पोजिटिभ छ नेगेटिभलाई एट्र्याक्ट गर्न सक्छ राइट नेगेटिभलाई पोजिटिभलाई एट्र्याक्ट गर्न सकिहाल्छ यहाँसम्म आरामले बुझ्छौ गएर ठिक छ अब दिस कन्सिस्ट योर अथवा कम्प्राइजेस योर फोटोइलेक्ट्रिक करेन्ट बुझिन्छ है यो भएको कारणले अब के हुन्छ करेन्ट देखिहाल्छ हो दिस कजेज फोटो इलेक्ट्रिक करेन्ट टु एक्जिस्ट यसो कारणले अब के हुन्छ भने फोटो इलेक्ट्रिक करेन्टै बनिदिन्छ मजाले मतलब एउटै डिरेक्सन सट्ट अब एनोडतिर गइहाल्छ किनभने माइनसलाई प्लसले एट्र्याक्ट गरे भएर ठिक छ अब यसपछि हामी के गर्छौँ भने पोटेन्शियल बढाइदियो रियोस्ट्याट युज गराएछ अब बाई युजिङ रियोस्ट्याट के हुन्छ भने हामी पोटेन्शियल बढाउँदै जाउँ अब पोटेन्शियल बढाउँदै जान्छौँ भने के हुन्छ यसको अब करेन्ट पनि अलिअलि बढ्दै जान्छ किनभने यो झन् भयङ्कर पोजिटिभ हुन्छ र ध्यान दिउ त ल यो पोजिटिभ अझै बढ्दै जान्छ यो नेगेटिभ अझै नेगेटिभै हुँदै जान्छ हो ग्याप अझै धेरै बढ्दै गयो जसो कारणले के हुन्छ भने करेन्ट बढ्दै जान्छ अझै अझै ठिक छ यहाँ लेखौँ आएर कि यसो लेखौँ न द पोटेन्शियल इज इन्क्रिज्ड द पोटेन्शियल इज इन्क्रिज्ड बाई के हुन्छ त बाई युजिङ रियोस्ट्याट बाई युजिङ रियो स्टार्ट ठिक छ अनि अन डुइङ सो द करेन्ट इन्क्रिजेस द करेन्ट मतलब के हो यो फोटो इलेक्ट्रिक करेन्ट है अब चाहिँ बुझिहाल्छ द करेन्ट इन्क्रिजेस एन्ड बिकम्स maximum भनेर at certain value and remains constant अहिले यहाँ महत्त्वपूर्ण कुरा भन्छ र एकदमै नै ध्यान दिएर सोच अनि फर्स्टमा के गर्छौँ त ल फिल्टर युज गऱ्यौँ र सुटेबल फ्रिक्वेन्सीको हामीले लाइट पनि पठायौँ अब त्यो क्याथोड अथवा यो के हुन्छ भने इमिटरमा आएर पर्यो अब यसबाट इलेक्ट्रोन ज्याप्पै बाहिर निस्किए अब यो पोजिटिभ भएको कारणले उसले आफूतिर एट्र्याक्ट गरिहाल्यो करेन्ट पनि हाल्यो यसलाई भन्छौँ हामी फोटो इलेक्ट्रिक करेन्ट ठिक छ यो पोटेन्सियल तिमीले जति स्ट्रङ बनाउँछौ बढाउँदै गयो भएर मतलब पोजिटिभ अझै पोजिटिभ बन्यो नेगेटिभ अझै नेगेटिभ बन्यो मतलब धनी अझै धनी बन्यो गरिब अझै गरिब बन्यो भने आएर त्यो हुने बित्तिकै के हुन्छ स्ट्रङली पोजिटिभ हुने बित्तिकै यो त गुटो टुटो झन् आएकै गर्छ र करेन्ट बढिहालेछ र तर त्यो बढाएको बढाइ गर्छौ भने एउटा पोइन्ट पछि अब यो कन्स्ट्यान्ट भएर बढ्नै छाड्छ एकदमै ध्यान दिएर सुन्ने हो र कहिलेकाहीँ तिमीलाई यस्तो प्र्याक्टिकली पनि फिल हुन्छ कि बिहान सपोज अब राति सुतेर बिहान उठ्याछ अब नपढेको धेरै भए जस्तो फिल हुन्छ तिमी हेभी पढ्न थाल्छौ मजाले दबाएर पढ्छौ गरा तर जब तिमी दिउँसो अब जाँदै जान्छौ पढाइ बढाउँदै गयो अब केही टाइमपछि वाक्क लाग्न थाल्छ तिमी जति मेहनत गरे पनि पढ्नै सक्दैन जस्तो लाग्छ र किनभने धेरै टाइम आएछ पढेको इट मिन्स योर ब्रेन निड्स रिफ्रेन्समेन्ट अब तिमी जति बल लगाए पनि तिम्रो पढाइ अब कन्स्ट्यान्ट भए जस्तो फिल हुन्छ अब अहिले जस्तै बढ्दैन यहाँ पनि लगभग त्यही केस देखिया हो र यो कि अघिसम्म त बढिया थियो तर अब तिमीले पोटेन्सियल बढाउँदै जान्छौ भने एउटा पोइन्ट पछि अब बढ्नै छाड्छ र यस्तो कन्स्ट्यान्ट आइसक्यो करेन्ट कन्स्ट्यान्ट भनेको यो अब बढ्दैन मतलब फ्ल्याट गइरहेछ यसो कर्भ अब यस्तोलाई भन्छौँ हामी अब स्याचुरेसन करेन्ट के चुरेसन भन्दै त ल स्याचुरेसन करेन्ट मतलब अब अगायो क्या अब नबढ्ने भन्छ र अब करेन्ट बढ्न मान्दैन अब किन मानेन हामी पछि ग्राफमा राम्ररी हेरिहाल्छौँ र अब यसबाट के बुझ्यौँ त ल कि यो जुन हाम्रो एक्सिलेटिङ पोटेन्सियल बढाउँदाखेरि फोटोइलेक्ट्रिक करेन्ट बढ्न त बढ्छ तर केही हदसम्म मात्रै बट आफ्टर वाइल यो कन्स्ट्यान्ट आउन थाल्छ र अब बढ्दैन अब तिमीले यो पोटेन्सियल बढाएर केही पनि फरक पर्नेवाला छैन यो स्याचुरेसनमा पुगिसक्यो र यसलाई भन्छौँ हामी स्याचुरेसन करेन्ट डिफाइन गर्न एकदमै सोध्छ र कि स्याचुरेसन करेन्ट हो र यो ठिक छ नि अब भन्नुहोस् त त्यसमा यो करेन्ट बढाउनै मिल्दैन त अब यहीँ आएर जिन्दै भएर बढ्दैन त्यस्तो होइन र म त यो भने कि पोटेन्सियलले पो बढ्दैन त लाइटको यो अब इन्टेन्सिटीले बढ्न सक्छ म पछि कुरा गरिहाल्छु यहाँ र म कहानी पनि घुसाउँछु चिन्ता नगर इन्टेन्सिटी भनेको हाम्रो अब कति धेरै राजा आउँछन् भने अब मतलब के गर्ने भन जति धेरै तिमीले यो जुन लाइटको जुन एमाउन्ट जस्तो छ नि जुन यो फोटोन्सको नम्बर छ तिमीले यो धेरै गरिदिने बित्तिकै मतलब लाइट सोर्स नजिक लिएर आऊ अब धेरै फोटोन आउँछ र पर युनिट टाइम अब त्यसले धेरै इलेक्ट्रोन निकाल्न सक्छ मतलब करेन्ट फेरि बढिहाल्छ नि मतलब स्याचुरेसन करेन्ट कसको लागि भनिदेऊ त ल यो भोल्टेजको पर्सपेक्टिभबाट हो र कि भोल्टेजले अब मतलब यो पोटेन्शियल डिफरेन्सले अब चाहिँ के गर्न सक्दैन भने करेन्ट बढाउन सक्दैन तर त्यसलाई अझै पनि हामी केले बढाउन सक्छौँ भनिदेऊ त ल यो इन्टेन्सिटीले बढाउन सक्छ मतलब के हुन त ल अब यो राजाको संख्याले यो अझै पनि बढाउन सक्छ र यसको मतलब तिमीले के बुझ्यौ भनिदेऊ त ल जुन यो फोटोइलेक्ट्रिक करेन्ट छ यो केही हदसम्म मात्रै
पोटेन्सियलले चेन्ज गर्न सक्छ र मजाले। तर यो केमा चाहिँ डाइरेक्ट डिपेन्ड गर्छ भन्दै त ल इन्टेन्सिटीमा। मतलब कहानीमा ब्याक टु आवर स्टोरी, यदि तिमी कहानी सुन्न मन पराउँछौ भने कहानीले यो भन्छ र कि जति धेरै राजा पठाउन सक्छौ त्यति धेरै रानी अब प्यालेसबाट बाहिर निकाल्न सकिन्छ। यसले त्यो भने हो र। तर हामीले यहाँ यदि राजाको संख्या बढाउँछौँ भने रानीको संख्या त बढिहाल्छ र, बुझिन्छ है। अब यो चाहिँ हामीले किन कन्स्ट्यान्ट भयो भन्दै त ल यसले केही पनि गर्न सक्दैन भने हो के। लाइटले त अफकोर्स चमत्कार गर्न सक्छ, तर यो विचारले अब केही लिमिट पछि गिभअप भन्नुपर्ने हुन्छ र, बुझिन्छ है। र त्यसलाई भन्छौँ हामी अब स्याचुरेसन करेन्ट। अब यसबाट के बुझ्यौँ त ल कि स्याचुरेसन करेन्ट आउने भनेकै एक्सलेटिङ पोटेन्सियल भएको बेलामा हो। जब स्याचुरेसन करेन्ट आइरहेछ के हुन्छ भने क्याथोड नेगेटिभै हुन्छ, एनोड पोजिटिभ हुन्छ। मतलब जे हुनुपर्ने त्यो त्यही हुन्छ र, बुझिन्छ है। अब पछि हामी अर्को टपिक आउँछौँ थोरै, अनि यो उल्टामा नि हुने काम छ अरे यहाँले एकैछिन रुका, ठिक छ, ध्यान दिएर सुन्देऊ। यहाँसम्म केही समस्या सोध्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ। सोध्ने भनेको कमेन्टमै हो र बेला बेलामा सपोर्ट पनि गरिदेऊ, मलाई त्यति धेरै इनर्जी आउँछ, ठिक छ है। अब यहाँ हामी डिफाइन गर्छौँ र द स्याचुरेसन करेन्ट भनेर डिफाइन गर्ने र द कन्स्ट्यान्ट करेन्ट इज नोन एज स्याचुरेसन करेन्ट, ठिक छ। यहाँ थोरै हामी लेखिदिउँला हो। अब हल्का म मेट्न चाहेँ, वर्किङमा हामी कुरा गर्दैछौँ, ठिक छ है। त्यसलाई थोरै अब म यसलाई मेटिदिउँला, ठिक छ है। हल्का हल्का, धेरै चाहिँदैन। अब धेरै ल्याङ्ग्वेज नलेखौँ भने धेरै धेरै भइहाल्छ र होइन। सबै कुरा लेख्न मन लाग्छ, यस्तै हो। अब ध्यान दिएर यहाँ हालिदिउँ के भन्ने अब दिस कन्स्ट्यान्ट करेन्ट, त्यहाँ लेखिदिउँ त ध्यान दिएर ल। दिस कन्स्ट्यान्ट करेन्ट मतलब यो फोटो इलेक्ट्रिक करेन्ट हो है, फेरि बिर्सिनु आउने। दिस कन्स्ट्यान्ट करेन्ट इज टर्म्ड एज saturation current र यसलाई कहिलेकाहीँ आइएस पनि लेखिन्छ र। अब यो अब भोल्टेज बढाउँदैमा केही पनि फरक पर्दैन हो। अब यसलाई फेरि कसले चेन्ज गर्न सक्छ भने इन्टेन्सिटीले चेन्ज गर्न सक्छ र। मतलब हामी लेखौँला र कि intensity of incident photons can always, जहिले पनि सक्छ अरे, can always increase the photoelectric current, the current को मतलब के भन्दै त ल फोटो इलेक्ट्रिक करेन्टको कुरा भइरहेको छ र, बुझिन्छ है। मतलब के बुझ्यौ त ल कि यो पोटेन्सियलले चाहिँ स्याचुरेसन पुगेपछि केही पनि गर्न सक्दैन, तर इन्टेन्सिटीको अझै पनि हिम्मत गएको छैन र। यसले अझै पनि हिम्मत हार्दैन, कहिले पनि हार्दैन र। जहिले पनि तिमीले इन्टेन्सिटी बढाउँछौ भने यो करेन्ट बढिहाल्छ र, स्याचुरेसन करेन्टै अझै माथि जान्छ र। मतलब यहाँनिर सपोज ल 10 माइक्रो एम्पियर आएछ भने तिमीले इन्टेन्सिटी बढाउँछौ भने स्याचुरेसन फेरि 20 मा पुग्ला र, अझै बढाऊ 40 मा पुग्ला। यस्तो कुरा छ र यहाँ, ठिक छ है। यहाँ अलिअलि बुझिन्छ, ध्यान दिएर सुनिदेऊ। हामी केमा आयौँ त ल, हामी यहाँ एक्सलेटिङ पोटेन्सियलमा हामी स्याचुरेसनको बारेमा कुरा गर्दैछौँ, ठिक छ। यहाँसम्म कहानी अलिअलि समझमा आउला। यहाँ र यो के भएको छ भने जे हुनुपर्ने त्यही भएको छ। इमिटर के छ नेगेटिभ, कलेक्टर के छ पोजिटिभ, र यसलाई हामी के भन्छौँ अब यहाँ स्याचुरेसन करेन्टको यसले कन्सेप्ट हामीलाई प्रोभाइड गरिरहेको छ। यहाँसम्म केही समस्या इमिडिएटली सोधिहाल्नु है, ध्यान दिएर हेरिदियो भएर है त ल। अब थोरै म अझै यो पनि मेट्न चाहेँ। अब हामी आउँला त्यसपछि अब तलवाला सेटअपमा आएर, मतलब के भन्दैौ त ल रिटार्डिङवाला सेटअपमा आउँ। केमा आउँदैौ रिटार्डिङवाला सेटअपमा आउने। एकैछिन रुक है त, थोरै मेटिहालौँ न, थोरै मेटिहालौँ र हल्का मेटिदिउँ। नोट चाहिँ मजाले गर्नु है, यो स्क्रिनसट मात्रै बेटर हुन्न क्या त्यो, आफूले गरेपछि टेस्ट आउँछ र होइन, मजै आउनु। नत्र यो छापेर के गर्नु होइन, फोटो खिचेर के गर्नु है। अब ध्यान दिएर यहाँ हालिदिउँ। अर्कोमा लेख्नु गएर इन द नेक्स्ट सेटअप लेखिदिउँ, इन द नेक्स्ट सेटअप। अब नेक्स्ट सेटअपमा के भइरहेछ भन्दै त ल, यहाँ के भइरहेछ भने अब मजाले हामी इन्टरचेन्ज गरिरहेछौँ र। द पोटेन्सियल्स लेख त ल, द पोटेन्सियल्स अफ मेटल प्लेट्स, सिम्पल मेटल प्लेट्स भने मेटल प्लेट्स आर रिभर्स्ड। अब यहाँ के आउँछ नाउ द इमिटर is made positive, ठिक छ, is made positive and collector is made नेगेटिभ गर्ने। अब यो हुने बित्तिकै अब के हुन्छ त ल, यदि यो नेगेटिभ हो भने त नेगेटिभ रिपल्सन हुन्छ र। अघिसम्म के भइरहेको थियो त ल, यहाँ हुरु इलेक्ट्रोन निक्लिरहेको थियो, उता प्लसले आइज भनिरहेको थियो र। अब 81 के 81 भन 82 होइन र, 81 यो नेगेटिभ भने के हुन्छ अब यसले नआइज भन्छ र, नआइज भन्छ, यसले रोक्नु खोज्छ र। अब मतलब यो जुन द्रुत गतिमा अब ऱ्यापिड गइरहेको थियो रोकिन्छ र। अब यो ध्यान दिएर सुन्नु है त। अब यहाँ इलेक्ट्रोन निक्लिन मान्दैन र,
मतलब यसले अब यो जुन करेन्ट छ अथवा इमिसन छ यसलाई बिस्तारै बिस्तारै अब रिटार्ड गर्दै जान्छ र त्यो रिटार्डिङ गर्ने पोटेन्सियल माथि एक्सिलेटिङ गरिरहेको थियो पोटेन्सियलले यहाँ त फेरि रिटार्डिङ गर्दैछ र मतलब यसले रिटार्डिङ गर्छ। अब कुरा गर्दा सर यो गरेर के फाइदा हामीले यहाँ यो चेक गर्न खोज्याएर एकदम ध्यान दिएर सुन है फेरि कुरो यो आउँछ कि यो गरेर फाइदा चाहिँ के त त्यसो भए यी सबै अध्ययन भइरहेछ यो गर्न चाहिँ के खोज्या हो हामीले यो गर्न खोज्याएर कि कति तागतले इलेक्ट्रोन अगाडि आइरहेछ त ध्यान दियो त ल। सपोज तिमीलाई ध्यान दियो एकदम ध्यान दिएर सुन है सपोज म हल्को अथवा हनुमान हो ल सपोज म हनुमान हो र अथवा सुपरम्यान हो र कुनै मजाले प्लेन उडेर आइरहेछ र मलाई यो चेक गर्न मन लाग्यो कि यो प्लेन कति फोर्सले आइरहेछ कति स्पिडले आइरहेछ कति तागतले आइरहेछ मलाई चेक गर्न मन लाग्यो र अब त ठुलो छु बलियो छु जे पनि गर्न सक्छु भने के गर्छु भने मजाले प्लेन रोकिदिन्छु हातले झ्याप्प समात्छु। अब यदि मैले इजिली रोक्न सकेँ भने त्यसो त्यति इनर्जी देखिएन हेर त्यहाँ अब त्यति फोर्सले आएको रहन्छ। अब मलाई रोक्न गाह्रो भयो भने ओहो फोर्सले आएर आएर सपोज मैले रोक्नै सकेन म घाइते भएँ भने धेरै नै फोर्सले आएर आएर मतलब कुनै पनि यहाँ पार्टिकलको ध्यान दिएर सुन अब एकदमै नै कुनै पार्टिकल अब्जेक्टको कति फोर्समा आइरहेछ त कति क्षति गर्ने गरी क्या लगभग त्यसरी बुझाउन इम्प्याक्ट कति पार्ने गरी आइरहेछ कति मोसन बोकेर आइरहेछ यो टेस्ट गर्ने नर्मल तरिका के हो भने त्यसलाई रोकेर देखाऊ त्यसलाई रोक्न कतिको गाह्रो हुन्छ अथवा इजी हुन्छ त्यहाँबाट थाहा हुन्छ कि त्यसको अब हिम्मत कति छ र एक्ज्याक्टली यहाँ त्यही गर्न खोज्या हो कि फर्स्टमा हामीले के गरे इलेक्ट्रोनलाई दौडाएर हेऱ्यौँ हामीले करेन्ट मेजर गरौँ र अब हामीलाई यो चेक गर्नु छ र कि यो इलेक्ट्रोन जुन छ यो कति इनर्जीले आछ त कति ड्यामेज गर्ने गरी भन्न खोज्या कति बल लगाएर आएछ मतलब कति काइनेटिक इनर्जी लिएर आएछ त। अब यो चेक गर्न हामी के गर्छौँ भने पोटेन्सियल उल्टा गरिदियो रे अब उल्टा गर्ने बित्तिकै के हुन्छ यसलाई रोक्नुपर्ने हुन्छ। अब हामी यसरी हेर्छौँ र कि यदि यो एनोडलाई मैले कतै नेगेटिभ बनाएँ भने चाहिँ यो इलेक्ट्रोनले रोक्न सक्छ ध्यान दियो र कि एकदमै ऱ्यापिड आइरहेको इलेक्ट्रोनलाई पनि रोक्न सक्छ मतलब सुस्तै इलेक्ट्रोनलाई रोकेर भएन यस्तो इलेक्ट्रोनलाई रोक्नु पर्यो कि जुन सबभन्दा ऱ्यापिड आइरहेछ र मतलब हाइएस्ट पोसिबल भेलोसिटीमा आइरहेको इलेक्ट्रोनलाई रोकेर देखाऊ बाबु भन्न तिमीलाई अब यो गरेर हामीले यहाँ झ्याप्पै मतलब हामीले एनोडलाई अब के गर्दैछौँ भने इलेक्ट्रोनलाई रोक्न क्यापेसिटी दिँदै त्यो रोक्नेवाला क्यापेसिटी हामी दिँदैछौँ र इलेक्ट्रोन रोक्नु पर्यो अब र बुझिन्छ मतलब रोक्नुको मतलब के हो लेख्दिनै नहुँदै पनि हुन्छ र अब त ननिस्कि बाबु अब अथवा करेन्टलाई जेरो गरेर देखाइदेऊ मजाले हेर मतलब यसको तर्फबाट है फेरि यहाँसम्म अलि बुझ्छ है मतलब यसले के गर्न खोज्छ भने अब ननिक्लियो आयो त अब बुझिन्छ है कि यसले अब के गर्छ भने त ल यो जुन निक्लिनेवाला प्रोसेस छ त्यो ठ्याक्कै नगर अब त ननिक्लि बाबु अब भनेर यसले अब रोक्न खोज्या हो र यसलाई भन्छौँ हामी रोक्ने पोटेन्सियल अथवा के भन्छौँ त ल स्टपिङ पोटेन्सियल पनि भन्न सक्छ। एकदमै ध्यान दियो भने हामी के भन्न सक्छौँ भने स्टपिङ पोटेन्सियल भन्न सक्छौँ र स्टपिङ पोटेन्सियलले के गर्न सक्छौँ त ल करेन्टलाई नै जिरो गर्ने हो र अब मतलब अब इलेक्ट्रोन ननिस्कि भाइ त अब यो करेन्ट जिरो भयो अब सिधै जिरो भएर यो गर्न खोज्ने हो र यो किन गर्ने भने यसबाट हामीलाई थाहा हुन्छ कि इलेक्ट्रोनको भेलोसिटी कति आइरहेछ त वर्क डन हामी काइनेटिक एनर्जी या वर्क एनर्जी थ्योरम जस्तो हामी यहाँ युज गर्छौँ र यसबाट हामी थाहा हुन्छ कि इलेक्ट्रोनको भेलोसिटी कति छ। ध्यान दिएर सुन है एकदम अब यो किन गरे भने करेन्ट नाप्नु पर्यो नि त कि फोटो इलेक्ट्रिसिटी नामै हो र फोटो इलेक्ट्रिक इफेक्ट नै हाम्रो टपिकको नाम हो मान्छे अब करेन्ट कति आयो मेजर गर्न भन्दा फेरि के पर्यो र यो हाम्रो फर्स्टको काम त्यो थियो र अब सेकेन्डको काम हाम्रो के हुन्छ भन्दै उत्तरला कि हाम्रो इलेक्ट्रोनको कति भेलोसिटी छ त र त्यो के थाहा पनि भन्दै रोकेर थाहा पनि र सिम्पल अथवा रिभर्स पोटेन्सियल त रिटार्डिङ पोटेन्सियल दिने हामी अब यो काम गर्न गइरहेछौँ ठिक छ है। अब यहाँ ध्यान दिएर हेर्दियौ यहाँ के भयो त अब कलेक्टरलाई हामीले नेगेटिभ बनायो ठिक छ है। अब त्यसपछि के हुन्छ त ल दिस कजेज डिक्रिज इन के हुन्छ भने फोटो करेन्ट हो। अब त्यसपछि एट सर्टेन भ्याल्यु अब के हुन्छ त ल द नेगेटिभ पोटेन्सियल अफ एनोड ठिक छ त रिटार्डिङ पोटेन्सियल इज मेड sufficiently larger so that the even the fastest electron fails to get emitted
बुझिन्छ है मतलब यस्तो भन्न खोजे आएर यदि यो केसमा भएको बेलामा सबभन्दा ऱ्यापिड आउनेवाला इलेक्ट्रोन मतलब फास्टेस्ट इलेक्ट्रोन त्यो इलेक्ट्रोन हो जुन सबभन्दा लुज तरिकाले बसिरहेछ मतलब जुन यहाँ फोटो सेन्सिटिभ मेटल छ यसमा त इलेक्ट्रोनको सी नै छ र पुरै समुद्र छ मजाले हेर हो अब यसमा धेरै प्रकारका इलेक्ट्रोनहरू हुन्छन् कुन एकदम टाइटली होल्डेड हुन्छन् जुन बाहिर निक्लेपछि धेरै दौडिन सक्दैन र हो कुन एकदम लुजली बाउन्डेड हुन्छन् जुन बाहिर निक्लेपछि ऱ्यापिड कुद्न सक्छ र ध्यान दे त एकदम ध्यान दे मैले हिजो भनेको थिएँ र कि हेट इनर्जी भने के हुन्छ भन्दै त ल दरबारबाट बाहिर निकाल्ने इनर्जी रानीलाई र त्यसपछि निकालेर रानीलाई अब भगाउने इनर्जी र धपाउने इनर्जी ध्यान दिउ त ल अब यदि दरबार निकाल्न नै हामीलाई अब धेरै इनर्जी लागिसक्यो भने त अब तिमीले धपाउँदा फेरि इनर्जी कम बची आउँछ र अब फोटोनको अथवा राजाको ठीक छ सपोज म अब यहाँ राजाको एक्जाम्पल दिइरहेको छु र अब सपोज कुनै रानीलाई राजालाई निकाल्नको लागि धेरै इनर्जी लाग्दैन र निक्ली भन्दा फुरुत्त निक्लेछ र अब फुत्त निक्लियो तुरुन्तै भने उसलाई अब उसको इनर्जी धेरै बाँकी छ अझै हेट अझै धेरै बाँकी छ उसले अब त्यसलाई धपाउन धेरै ऱ्यापिड सक्छ र हो जसलाई धपाउन एकदम ऱ्यापिड सकिन्छ जो मस्ट लुजली बाउन्डेड छ अथवा जो तिम्रो सर्फेसबाट बाहिर आउन इजिली मान्दछ हामी पछि कुरा गरिहाल्छौँ मजाले वर्क फङ्सनमा हो त्यो इलेक्ट्रोनलाई हामी भन्छौँ फास्टेस्ट इलेक्ट्रोन र यो केसमा के हुन्छ फास्टेस्ट इलेक्ट्रोन पनि अब निक्लिन सक्ने क्षमता छैन र निक्लिनै सक्दैन स्लो वाला त बिचारा यसै निक्लेन उसै निक्लेन अब फास्टेस्ट वाला इलेक्ट्रोन पनि निक्लिन सक्दैन मतलब इलेक्ट्रोनै निक्लिन सक्दैन क्या कम्प्लिटली फोटो इलेक्ट्रिक करेन्टलाई नै यसले जिरो गरिदिन्छ आएर नीलमा हुन सक्छ हो यस्तोलाई भन्छौँ हामी अब के भन्छौँ स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल भन्छौँ कट अफ भनेको काट्दिनु भएर कट अफ पोटेन्सियल मतलब जिरोमै ल्याउने खालको पोटेन्सियल हामी यसलाई के भन्छौँ भने स्टपिङ पोटेन्सियल अब यहाँ ध्यान दिउ कहाँ पुग्यो हाम्रो त ल सो द्याट इभन द फास्टेस्ट इलेक्ट्रोन फेल्स टु गेट इमिटेड हो एन्ड दिस करस्पोन्डिङ पोटेन्सियल एन्ड द करस्पोन्डिङ पोटेन्सियल लेख त ल एन्ड दिस corresponding retarding potential is called stopping potential के हुन्छ त stopping the cut off पनि भन्छन् cut off potential ध्यान दिएर सुन्देऊ ठीक छ है एकदमै ध्यान दिने अब यसलाई हामी कसरी डिफाइन गर्छौँ यहाँ खोइ कहाँ हो स्याचुरेसन करेन्टलाई हामी अब आइएस डिफाइन गर्छौँ भने यहाँ ध्यान दिएर यहाँ छ र है अब यसलाई हामी भिएस अथवा भिओ पनि गर्छौँ नर्मल्ली यसलाई हामी नर्मल्ली कहाँ लेख्छौँ खोइ अब ठाउँ नोट लाग्छ यहाँ यस्तो यहाँ लेखिदिन्छु है त म हटेन यहाँ यता हेर्दा ल हाम्रो यहाँ हेर्दै ल है यो भिएस भी स्टपिङ अथवा V0 यस्तो V0 पनि लेख्ने गरे हुन्छ कि यो यसलाई भन्छौँ हामी अब स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल मतलब के भन्दा त ल रिटार्डिङ पोटेन्सियल हो एनोडको नेगेटिभ वाला पोटेन्सियल हो जसले के गर्न सक्छ भने फोटो इलेक्ट्रिक करेन्ट नै जिरो गर्न सक्छ मतलब इलेक्ट्रोनलाई पुरै नै बाबु त नआइजा भनेर भन्न सक्छ मतलब डिभोर्स नै पुरै रोक्न सक्छ आएर बाहिर निकाल्नै दिन्न आएर बुझिन्छ है ओ यसलाई भन्छौँ हामी अब कट अफ पोटेन्सियल अथवा स्टपिङ पोटेन्सियल बुझिन्छ मतलब के भन्दा त यसले अब इलेक्ट्रोनको काइनेटिक एनर्जी नै पुरै नै त्यसलाई अब कोल्याप्स गर्न सक्ने यस्तो कुरा हो क्या र त्यो बराबरको उल्टा छ अरे अब ठ्याक्कै बुझिन्छ मतलब के बुझ्यौ मतलब यसको काइनेटिक एनर्जी बराबरको तिमीले अब यतालाई एनर्जी दिन सक्छ भने अब त्यो वर्क डन हुन्छ भने यदि त्यहाँ रिटार्डिङ वर्क डन हुन्छ भने त्यो रोकिन्छ र अब भने बुझ्यौ त ल कि काइनेटिक एनर्जी जति लिएर आएको हुन्छ इलेक्ट्रोनले फास्टेस्ट वालाले त्यति वाला उताबाट काम उल्टा डाइरेक्सनतिर भइरहेछ भने अब हुन्छ के हो त ल त्यो रोकियो र अब मजाले सपोज सोच्यो त ल सपोज मानिलिउँ कि इलेक्ट्रोन आइरहेछ एक्स जुल्सबाट त्यति एनर्जी लिएर आइरहेछ अब मैले यहाँ आएर यो जुन पोटेन्सियल वालाले पनि त्यति नै वर्क डन गर्न सक्छ एक्स जुल नै मैले भोल्ट भन्ना छ नि त्यति वर्क डन चाहिँ गर्न सक्छ भने अब वर्क डन बराबर हुने बित्तिकै त त्यो बाहिर निक्लिन सकेन र मतलब यसबाट अब तिमीले के बुझ्यौ भने कि जुन स्टपिङ पोटेन्सियल छ द्याट मस्ट बी इक्वल टु द ध्यान दिउ त द्याट मस्ट बी इक्वल टु द वर्क डन द्याट इज निडेड टु स्टप द फास्टेस्ट मुभिङ इलेक्ट्रोन ध्यान दिउ त यो जुन स्टपिङ पोटेन्सियलले जुन वर्क डन गर्न सक्छ कसमा भने इलेक्ट्रोनमा त्यो के बराबर हुनुपर्छ मतलब त्यही इलेक्ट्रोनको काइनेटिक एनर्जी बराबर फास्टेस्ट वालाको हो कि त्यो त पुरै उसले नलिफाई गर्न सक्नुपर्छ र बुझिन्छ है मतलब टक्रार हुँदा फेरि यो बराबर यो बेमा अब कामै हुन्न र ब्यालेन्स फोर्स जस्तो कुरा तिमीले पढाइस् नि त अगाडि राइट अब डिस्प्लेसमेन्टै हुनु भने जस्तै हो ट्याक्कै अब प्रोसेस अब यहाँ स्टप जस्तो हुन्छ र बुझिन्छ है र यसलाई भन्छौँ हामी अब कट अफ पोटेन्सियल अथवा स्टपिङ पोटेन्सियल र यही हेर्नको लागि हामीले अब यसलाई अर्को सेटअपमा पनि डिजाइन गरे हो र बुझिन्छ यसबाट के थाहा हुन्छ भने स्याचुरेसन करेन्ट र यसबाट के थाहा हुन्छ भन्दा त ल स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल ठिक छ है र स्याचुरेसन करेन्ट केही हदसम्म यो भोल्टेजमा फेरि बढी नै हाल्छ तर यो जहिले पनि केमा डिपेन्ड गर्छ भन्दा त ल इन्टेन्सिटीमा
कतिवटा राजा आउँदैछन् त्यसमा डिपेन्ड गर्छ। कहानीमा ध्यान दिऊ। अब यसमा के हुन्छ भन्देऊ, यहाँ पनि एकदम डेन्जर कुरा छ र ध्यान दिने। अब यसमा जुन हाम्रो कट अफ पोटेन्सियल छ यो केमा डिपेन्ड गर्छ भन, काइनेटिक एनर्जीमा। कि काइनेटिक एनर्जी जति धेरै छ त्यति हामीले धेरै कट अफ दिनुपर्छ र यसलाई ट्याक्कै रोक्नको लागि, बुझिन्छ? मतलब जति फोर्सले जति धेरै फास्ट इलेक्ट्रोन आउँछ त्यति धेरै हामीलाई अब यो चाहिन्छ र, किन त्यसलाई रोक्नु छ अब हामीलाई। अब यो चाहिँ केमा डिपेन्ड गर्छ भन, बाइकको इन्जिनमा। एकदम ध्यान दिऊ र कि काइनेटिक एनर्जी भनेको इलेक्ट्रोनलाई दौडाउनु हो। हामीले हिजो के गरेको थियो, रानीलाई दौडाएको थियो र रानीलाई केमा दौडाएको थियो भन, बाइकमा। बाइक भनेको यहाँ फ्रिक्वेन्सी हो र। म भन्दैछु यहाँ अगाडिको लेक्चर 1 नहेरिकन यहाँ नआउने, फेरि यहाँ बुझ्दै बुझ्दैन र कहानी के भन्दैछ ध्यान देऊ त ल। यसले के भन्छ भन, यदि तिमीलाई हो फास्टेस्ट मुभिङ इलेक्ट्रोनलाई पनि रोक्नु छ भने तिमी के दिनुपर्छ, उल्टा पोटेन्सियल, द्याट इज कल्ड कट अफ पोटेन्सियल। ध्यान दिएर सुन्दै भयो र कट अफ पोटेन्सियल केमा डिपेन्ड गर्छ भन, रानीको बाइकमा। रानी कति हेभी बाइक लिएर हिँड्दैछ र, धेरै नै ठुलो बाइक लिएर आएछ भने रोक्न धेरै इनर्जी लाग्छ र। अब एकदमै ध्यान दिऊ त ल, 150 सीसी को बाइक लिएर आयो भने रोकिन्छ आरामले। अब सपोज ती 1300 सीसी को बाइक लिएर आयो भने के हुन्छ, अब रोक्न गाह्रो छ र। उसको काइनेटिक एनर्जी धेरै हाई छ। र मैले हिजोको कहानीमा अथवा यो अगाडिको लेक्चरको कहानीमा मैले इक्जाम्पल दिएको थिएँ कि फ्रिक्वेन्सी भनेको यहाँ मोटरसाइकल हो र फ्रिक्वेन्सी जति धेरै त्यति फास्ट रानी दौडिन्छ र। मतलब जति ठुलो बाइक छ, जति हेभी बाइक छ, रानी त्यति ऱ्यापिड दौडिन्छ। त्यति ऱ्यापिड रानीलाई हामी लखाट्न सक्छौँ र त्यति ऱ्यापिड हामी इलेक्ट्रोनलाई दौडाउन सक्छौँ। यसबाट तिमीले के बुझ्यौ भन्देऊ त ल, कि कट अफ पोटेन्सियल भन अथवा काइनेटिक एनर्जी अफ यहाँ इलेक्ट्रोन भन्देऊ, यो सब केमा डिपेन्ड गर्छ भन, फ्रिक्वेन्सीमा। कति धेरै रानी निक्लिन्छन् केमा डिपेन्ड गर्छ, इन्टेन्सिटीमा। कति धेरै राजा आउँछन् त्यसमा डिपेन्ड गर्छ। र रानी कति ऱ्यापिड दौडिन्छ अथवा कति धेरै यहाँ तिम्रो अब रोक्न हाम्रो तागत खर्च हुन्छ, त्यो अब केमा डिपेन्ड गर्छ भन्देऊ त ल, कि बाइक कत्रो लिएर आएको छ अथवा फ्रिक्वेन्सी कति बोकेर आएको छ। एकदमै नै ध्यान दिनुपर्छ यहाँ, एकदमै कन्सेप्चुअल कुरा छ र यो रिपिट भाकै गर्ने कुरा हो। ठिक छ है। अब यहाँ एक लाइन लेख्दा सबै बुझिन्छ र कि द काइनेटिक एनर्जी अफ आवर इलेक्ट्रोन अफ द इमिटेड इलेक्ट्रोन अथवा एन्ड पनि लेख्न मिल्यो, स्टपिङ पोटेन्सियल बोथ डिपेन्ड अपन फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट फोटोन्स। एकदमै ध्यान दिएर पछि हामी ग्राफमा पनि हेरौँला। म यहाँ थोरै लेख्छु, एकैछिन ढुकाइ त ल, यो कुराहरू त हुँदै गए हो, एकदमै इजी खालको छ। अब यहाँ हामी थोरै लेख्यौँ र हामी इन्डिङमा आइहाल्छौँ, धेरै लेख्नु पर्दैन अब। ठिक छ है त ल, लेख्ने बानी चाहिँ गर है, फेरि बुझे जस्तो लाग्छ फेरि लेख्नु सक्दैन इक्जाममा है त ल। अब यहाँ मजाले के लेख्दिउँ त ल, द काइनेटिक एनर्जी द KE अफ इमिटेड इलेक्ट्रोन and the cutoff potential or the stopping potential depends on the frequency of the incident photons. त्यो पनि डाइरेक्ट डिपेन्ड गर्छ, त्यो बढ्दा त्यो बढ्छ, कुरा त्यो हो र। ठिक छ है, यहाँसम्म लगभग बुझिन्छ अलि। ठिक छ। अब थोरै हामी अलिकति म्याथमेटिकल पनि केही लेख्न सक्छौँ र। अघि भर्खर हामीले के कुरा गरेको थियौँ भन्देऊ त ल, जुन काइनेटिक एनर्जी अफ फास्टेस्ट इलेक्ट्रोन थियो त्यो बराबरको वर्क डन कसले गर्नुपर्छ भने हाम्रो रिटार्डिङ पोटेन्सियलले गर्न सक्नुपर्छ। ठिक छ। अब त्यसबाट एकदमै नै फेमस फर्मुला आउँछ र जुन हामी एकदमै नै युज गरेर आउँछौँ हिसाब किताब गर्नको लागि। ठिक छ, थोरैमा मेटिहाल्छु र म त्यसलाई अब लेखिहालौँला, ध्यान दिएर यहाँ हेर्दिउ त ल। अब वी नो द्याट लेख्छु थोरै। अब वी नो द्याट, अब यहाँबाट के बुझिन्छ भन्देऊ त ल, यसबाट यो बुझिन्छ र कि यस्तो हुन्छ यहाँ र कि KE अफ फास्टेस्ट इलेक्ट्रोन यो भने के हुनुपर्छ त ल, वर्क डन बाई स्टपिङ पोटेन्सियल। ठिक छ है, मजाले बुझ्छ। अब KE अफ फास्टेस्ट इलेक्ट्रोन भने के हुन्छ न, हाफ mv max लेखिदिउँला। फास्टेस्ट भनेको म्याक्स भेलोसिटी भनेको है, बुझिहाल्छ, हाफ mv²। यहाँ m भने के हुन्छ, मास अफ इलेक्ट्रोन, बुझिन्छ, 9.1 × 10⁻31 kg। थाहा चाहिँ छ र, भेरी इजी। ठिक छ है। अब यो उतापट्टि के हुन्छ भने वर्क डन बाई स्टपिङ पोटेन्सियल। याद गरौ वो पल कि पोटेन्सियल भने के हुन्छ, सिम्बल v हुन्छ। स्टपिङलाई हामी यहाँ यस अथवा 0 वाला नट वाला सिम्बल अथवा ओ वाला सिम्बल लेख्न सक्छौँ। र अलि याद गरिदेऊ त ल कि हाम्रो पोटेन्सियल यो भने के हुन्छ भन्दा त ल, वर्क डन पर चार्ज हो। ठिक छ। वर्क डन भने के हुन्छ न, पोटेन्सियल इन्टु चार्ज।
मतलब यहाँ के बुझ्यो भने पोटेन्शियल भनेको के हुन्छ वर्क डन बाई चार्ज अब त्यो वर्क डन भने त्यसमा के आउँछ पोटेन्शियल इन्टु चार्ज के हुन्छ पोटेन्शियल इन्टु चार्ज पोटेन्शियल र चार्जको प्रोडक्टले के दिन्छ भन्दै त ल वर्क डन दिन सक्छ अब त्यसमा हामीलाई वर्क डन चाहिन्छ भने हामी के गर्नु पर्छ भने पोटेन्शियल इन्टु चार्ज पोटेन्शियल भने जे यहाँ हामीले डेभलप गरेका छ र चार्ज भने जे यहाँ कुद्दै छ र यहाँ कुद्दै के छ भने त चार्ज वाला के कुद्दै छ यहाँ इलेक्ट्रोन कुद्दै छ र इलेक्ट्रोनको चार्ज त हामी ई ले डिनोट गर्छौं अब यहाँ सिधै पनि लेख्न सक्छौ ई लेख्न सक्छ मजाले ई लेख्दियौ यहाँ मजाले के लेख्ने मतलब ई लेख्न सक्छ एकदमै फेमस फर्मुला हो रे यो भयंकरै महत्त्वपूर्ण एकदमै नि है ध्यान देऊ यो फर्मुलाले कति हिसाबले हामी छप्काउँछौ गरे हुन्छ के भन्दै त ल हाफ एम भी मैक्स स्क्वायर भनेको के हुन्छ ईवीएस अथवा ईवी नट पनि लेख्ने गरे हुन्छ यो फर्मुला यहाँबाट आएको हो हामीले यो गर्न के खोजे भन्दै त ल इलेक्ट्रोनको ताकत नाप्न खोजेको मतलब हामीले गर्न के खोजे त ल कि रानी कति र्यापिड दौडिन्छ त्यो चेक गर्न खोजे हो र गर्न कसरी खोज्यो भने रोकेर के गरेर भने रोक्ने कसरी भन्दै त ल रिटार्डिङ पोटेन्शियल लगाएर ठीक छ है यसलाई हामी यो भन्न सक्छौं यो सब केमा डिपेन्ड गर्छ भने फ्रिक्वेन्सीमा मतलब यो तलको दायरामा जे पनि काण्ड मचिरहेछ उ सब केमा डिपेन्ड गर्छ भने फ्रिक्वेन्सीमा र माथिको दायरामा जे पनि काण्ड मचिरहेछ यो सब केमा डिपेन्ड गर्छ भने इन्टेन्सिटीमा मतलब नम्बर फोटोन्समा र इन्टेन्सिटी भनेको कति धेरै राजा आए मतलब माथिको चित्रमा हामीले के हेर्यो स्याचुरेसन करेन्ट र डिपेन्ड यो केमा गर्छ भन्दा त इन्टेन्सिटीमा यहाँ लेख्दिउला इन्टेन्सिटीमा डिपेन्ड गर्छ र तलको जति पनि काण्ड मचिया छ त्यो के हो भन्दा त ल स्टपिङ पोटेन्शियल वाला कुरा हो र यो सब केमा डिपेन्ड गर्छ भन्दा अथवा काइनेटिक एनर्जी वाला कुराहरु तल भइराछन् र यो सबै डिपेन्ड केमा गर्छ भन्दा त ल यहाँ यो डिपेन्ड गर्छ हाम्रो फ्रिक्वेन्सीमा र केमा गर्छ भन्दा यहाँ लेखौँला फ्रिक्वेन्सीमा केमा गर्छ भन्दा त ल फ्रिक्वेन्सीमा मजाले गर्न सक्छ तलको चित्र है यो तलको चित्र कुरा भइराछ फ्रिक्वेन्सीमा यो अब डिपेन्ड गर्दिन्छ मतलब कत्रो बाइक लिएर आएछ माथि के भने कति धेरै राजा आएछन् एकदमै नै सामान्य कुरा ठीक छ है अब तिमीलाई मजाले क्लियर भयो होला र कि कुन कुन सामान हामीलाई किन चाहियो स्याचुरेसन करेन्ट नाप्ने नि तिम्रो यो अब माइक्रो एम्पियरले हो र स्टपिङ पोटेन्शियल कसले नाप्छ अब यो भोल्टमिटरले बुझेन ध्यान देऊ त ल यो जुन स्टपिङ पोटेन्शियल भइराछ यो कसले नाप्छ अब भोल्टमिटरले बुझिन्छ है र त्यसपछि यहाँ जुन माइक्रो एम्पियरले के नाप्छ भने स्याचुरेसन करेन्ट पनि नाप्छ स्याचुरेसन त झन् नाप्नु परेको भएर बुझिन्छ है यी सब कुराहरु हामीले यहाँबाट गर्न सक्छौं यो हाम्रो अब वर्किङ मेकानिजम हो र के हामीले थोरै अब हिसाब किताबको यहाँ फर्मुला पनि लेखेको छ ठीक छ अब हामी हेर्छौं यहाँ अब्जर्भेसन के छन् भन्दै त ल अब्जर्भेसन यहाँ हामी चारवटा ग्राफ हेर्छौं ग्राफले पनि त्यही कुरा भन्छ जुन हामीले यहाँ भर्खर कुरा गरेका छ एकदमै इजी छ रे हो यहाँसम्म राम्ररी बुझ्यौ भने ग्राफ त पानी पे यस्तो पिदिन्छ भएर केही पनि गाह्रो छैन ठीक छ है अब म थोरै यहाँ सर सफाईमा गइहाले र हामी आज जान्छौं हाम्रो सबभन्दा महत्त्वपूर्ण पार्ट हेर कि ग्राफको तस्बिर आफै बोल्छ कि यो सब जति यो तिम्रो भजन गाएको छ मैले यहाँ यत्रो टाइम लगाएर यो सब यहाँ चारवटा ग्राफले क्लियर गर्न सक्छ र ग्राफ त्यति धेरै पावरफुल हुन्छ र फिजिक्समा ग्राफ भनेको यहाँ सास जस्तो हो र सास जस्तै हो र मतलब फेरेको गर्नुपर्छ यदि त्यो भएन भने पुरै डेडै भइहाल्छ त्यो भएर फिजिक्स इज डेड इफ देयर इज नो मैथमेटिक्स एन्ड ग्राफ्स नो इक्वेशन्स एन्ड ग्राफ्स त्यही भएर इक्वेशनहरु ग्राफहरु त फिजिक्सको लागि पुरै नै ब्रिथ जस्तो हो र त्यही भएर ग्राफसँग तिमीले अब दोस्ती गर्छौ भने हो हामीलाई पढ्न सजिलो हुन्छ बुझ्न सजिलो हुन्छ वैज्ञानिक पाराले पढ्न सजिलो हुन्छ नत्र फेरि घोक्नु पर्छ आएर है र घोक्ने बानी सुरुमा कहिले पनि राम्रो होइन ध्यान दिएर अब यहाँ हेरौँ हामी ग्राफ चारवटा हेरौँ है त ल अब्जर्भेसन्स भनेर लेख्न सक्छ यहाँ हामी लेख्नु गएर अब्जर्भेसन भयो त ल अब्जर्भेसन लेख्दियौ यहाँ र यहाँ लेख मजाले ग्राफ्स हेर है ग्राफमा अब्जर्भ गर्ने हो मजाले अब ध्यान दिएर यहाँ सुन म ल्याङ्ग्वेज अब धेरै लेख्दिन है जति लेख्नु पर्ने लेखिसकेको छ यार अब यहाँ मजाले हेर्दियो फर्स्टमा हामी यो जट्ट लाएर एक्सिसहरु ध्यान दिएर है त ल कुन कुन एक्सिसमा के हाल्ने हामीलाई एकदमै चाहिन्छ त्यो पनि ध्यान दिएर हेर्दिने कुन भर्सेस कुनको ग्राफ हो ल हेर फर्स्टमा हाम्रो एक्स एक्सिस र वाइ एक्सिस कुरो भइराछ अब यहाँ हामी यो हेर्दियौ फर्स्टमा त अब माथिवाला काम गरौँ सुरुमा त कि फोटो इलेक्ट्रिक करेन्ट आई भनेको करेन्ट पी भनेको फोटो इलेक्ट्रिक करेन्ट हो र त्यस्तो आइपी भने त हिराज बराजुले हैन र हो हेर का आइपी भने के भन्दै त ल हिराज बराजुले के भन्दै त ल फोटो इलेक्ट्रिक करेन्ट हो र ठीक छ है हिराज बराजुले पनि हुन त हो त्यही पनि यहाँ चाहिँ हाम्रो के भन्दै त ल अब फोटो इलेक्ट्रिक करेन्ट हो ध्यान दिने ठीक छ अब यहाँ हामी के सँग हेर्छौं इन्टेन्सिटीसँग के सँग इन्टेन्सिटी ठुलो हुन्छ क्या हो एकैछिन ढुकाइ त धेरै ठुलो लाग्छ र म चारवटा अटाउने भनेर बसिरहेको छु यो अड्दैन यस्तो थाले है त थोरै मैला अब हल्का सानो गर्छु भाइ हल्का यता राख्नु पर्ने भयो के यसलाई है त थोरै सानो चाहिँ गर्नु पर्यो रङ भएर केटा काटे हैन है फेरि ल रङ भएर काटे हैन नि फेरि ल बर्बाद सोच्ला फेरि कहाँ रङ हुन्छ यस्तो हैन अब यहाँ हेर यो फोटो इलेक्ट्रिक करेन्ट हो र यहाँ छ इन्टेन्सिटी
इन्टेन्सिटी भनेको के भन्दा कति धेरै राजाहरू आइरहेका छन्, राजाहरूको जनसङ्ख्या मतलब मेरो जुन टिम छन् राजा, म त राजाको राजा भएँ यहाँ लिएर हैन, मेरो जुन टिममा जति राजाहरू छन् तिनीहरूको काउन्टिङमा डिपेन्ड गर्छ इन्टेन्सिटी। ठिक छ है। अब यदि राजै आएन भने इलेक्ट्रोन पनि बाहिर निक्लिन आएर, करेन्ट भनेको त रानी बाहिरै निक्लेर दौडिनु पर्यो अब हैन, नत्र कसरी करेन्ट मेजर हुन्छ र? फ्लो अफ इलेक्ट्रोन रानीलाई बाहिर निकाल्नु पर्ला त मैले राजा त पठाउनु पर्यो र, राजै पठाएन भने मतलब के हुन्छ, रानी पनि निक्लिन्न। मतलब दिस ग्राफ योर पासेस थ्रु ओरिजिन। ठिक छ, राजा दुईटा पठाऊ, रानी पनि दुईटा निक्लिन्छ, बिकज दिस इज 1-to-1 प्रोसेस। के छ भने यहाँ 1-to-1 प्रोसेस हो र, कि एउटा राजाले एउटा रानी मात्रै निकाल्न सक्छ भने यो त कता कता अब y=x वाला ग्राफ अथवा आइडेन्टिटी फंक्शन, याद आइडेन्टिटी फंक्शन याद गर्दै त ल, जे हाल्यो त्यही निक्लिन्छ, यो जतिवटा यो पनि त्यतिवटा। मतलब द स्ट्रेट लाइन दैट पासेस थ्रू ओरिजिन विथ स्लोप इक्वल टू 1 मतलब मेकिङ द इन्क्लिनेसन अफ 45 डिग्री भन्दै हामीले म्याथमा पढेर आउला र है। के हुन्छ त चट्ट यसरी ग्राफ बनाइदेऊ, यो चट्ट ग्राफ लगाएर मजाले ग्राफ बनाऊ, स्ट्रेट लाइनमा चट्ट पासिङ थ्रू ओरिजिन, र यो लगभग तिमीले 45 डिग्री रफली मान्न सक्छौ गएर। अब एक्सपेरिमेन्टली कहिलेकाहीँ यताउति होला रे, नत्र रफली के हुन्छ भने त ल लगभग यो 45 डिग्रीमा चारवटा एउटा स्ट्रेट लाइन आउनुपर्छ। यो हल्का फिका भएछ क्या, ल बुझिहाल्छ है। यो ग्राफ फर्स्ट ग्राफ हो र एकदम सिम्पल। मतलब के बुझ्यौ त ल, इन्टेन्सिटीले के डिटरमाइन गर्छ भन्दा त ल फोटो इलेक्ट्रिक करेन्टको म्याग्निट्युड डिटरमाइन गर्छ र, बुझिन्छ है। एकदमै सामान्य कुरा, दिस इज भेरी भेरी इजी। ठिक छ, अब यो हाम्रो ग्राफ के हो त ल, आइपी भर्सेस इन्टेन्सिटी ग्राफ। यहाँ तिमीले तल लेख्न सक्छ। ठिक छ है, यो मजाले लेख्नु है त। अब ल्याङ्ग्वेज तिमीले बुझिहाल्यो, मजाले लेखिन्छ र तल तिमीले अब यहाँ मजाले फिगर अथवा ग्राफ भनेर लेख्न सक्छौ र। हेडिङ पनि ध्यान देऊ है। अब त्यसै गरी हामी अर्कोमा जाउँ त ल, मजाले अर्को अलिकति यहाँ बनाऊ, बिचतिर चाहिन्छ है यो, र यो लगभग यहाँ बनाऊ, बिचतिर चाहिन्छ ठ्याक्कै। यो बिच मतलब बिच के BEACH बिच होइन, ठ्याक्कै यो सेन्टरवाला बिच के लगभग। ल यस्तो चट्ट हामी ग्राफ बनाऊ। ठिक छ, यहाँ यो तान्दिउँला, यहाँ मजाले गर्दै गएर चट्ट ल यहाँ ट्याक्क गर्ने र यो छ हाम्रो ओरिजिन। अब ध्यान दियो, यो रे अलि बराबर बराबर जस्तो होस् र। अब यो के हुन्छ, एनोड पोटेन्सियल। यो एनोड पोटेन्सियल, एनोड पोटेन्सियल मतलब एनोडको कलेक्टरको पोटेन्सियल। कहिलेकाहीँ हाम्रो प्लस पनि भएको छ माथि हेर, र तल हेर हाम्रो माइनस पनि भएको छ हेर, त्यही भएर मैले मिलाएर बनाऊ भने आएर, बुझिन्छ है, मजाले बुझिन्छ। र त्यसपछि यहाँ हाम्रो चाहिन्छ के भन्छ, आइपी फेरि पनि राजपाजु आएछ र, मतलब फोटो इलेक्ट्रिक करेन्ट। ठिक छ, अब हामी गर्न यो खोज्छौँ र कि इन्टेन्सिटीमा ध्यान दिएर एकदम सुन है, कि इन्टेन्सिटीमा अब स्याचुरेसन करेन्ट कसरी डिपेन्ड गर्छ र, एकदमै ध्यान दिएर सोच है। अब एकदम ध्यान दिएर सोच कि सपोज म यहाँबाट यहाँ गएँ भने कस्तो हुन्छ त ल, यदि मैले स्टपिङ पोटेन्सियल दियो भने के हुन्छ, यो त जिरै हुन्छ र। मतलब आइपी कहाँ 0 हुन्छ, मतलब यो कुन हो, वाइ एक्सिस हो र। अब एक्स एक्सिसमा के हुन्छ, y=0, मतलब यहाँ त एक्स एक्सिसको अर्को नामै के हुन्छ त ल, y=0। मतलब यो एक्सिसमा जहाँ पनि आइपी भनेको त 0 हुन्छ र। मतलब ध्यान देऊ त ल, यदि मैले एनोडलाई नेगेटिभ बनाएँ भने के हुन्छ भन्दा त ल, अब आइपी त 0 हुन्छ र। मतलब यता कतै पर्न सक्छ हाम्रो स्टपिङ पोटेन्सियल। एकदमै ध्यान दिएर है, फेरि बुझ्दैन फेरि यहाँ ध्यान देऊ कि यदि हाम्रो एनोडको पोटेन्सियल नेगेटिभ छ भने यसले इलेक्ट्रोन रोक्नै सक्छ र इलेक्ट्रोन रोकिदिएपछि अब के हुन्छ भने हाम्रो यो आइपी नै 0 हुन्छ र। अब आइपी 0 मतलब कहाँ हुनुपर्छ, एक्स एक्सिसमा। अब तिमीले यसलाई नेगेटिभ अब जस्तै फर इक्जाम्पल -4 थियो भने -3 -2 बनाउँदै जाऊ। अब हल्का भ्यालु बनाउँदै जाऊ। अब भ्यालु बनाउँदै गयो यो बढ्दै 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 आउँछ अरे मजाले। ठिक छ है, सपोज यो कतै 0 भरे यो यहाँ आउँछ अझै। अब तिमीले यो बोल्न सर पोटेन्सियल 0 भए बेलामा करेन्ट कहाँबाट आयो, यो त अचम्म भयो र। कि इलेक्ट्रिसिटीमा त पोटेन्सियल 0 छ भने करेन्ट बग्यो कसरी रे भन्ला, यो करेन्ट कहाँले गर्दा हो त नि, यो करेन्ट त लाइटले गर्दा हो नि। एक्चुअली फेरि च्याप्टरको नाम पढ्दियो त ल, फोटो इलेक्ट्रिक इफेक्ट। यो त लाइटले निकालेको हो र इलेक्ट्रोन त। अब यो लाइट त कहाँ अफ गऱ्यो र हामीले त्यो रिभर्स गर्ने टर्ममा हामीले एक्चुअली के पनि गरौँ भन, यो ब्याट्रीवालालाई हामीले अब 0 पनि त गर्न मिल्यो हो र। अघि नेगेटिभ थियो, बिस्तारै बढ्दै बढ्दै 0 मा आयो। ध्यान देऊ त ल, यसको मतलब के बुझ्यौ भन कि पोटेन्सियल 0 हुँदा हुँदै पनि करेन्ट त बगिरहेछ र बग्यो किन भन, लाइटले गरेर हो। त्यसको कज थोडी तिम्रो लाइट होइन त र, लाइटै हो र, थोडी यो ब्याट्रीले मात्रै गरेर त दौडेकै होइन र। त्यही भएर यो ब्याट्रीवाला जुन पोटेन्सियल 0 हुँदा हुँदै पनि यहाँ त ठ्याक्कै करेन्ट त देखिरहेछ अरे यहाँ। अब यो तिमीले के गर्छौ, अब पोजिटिभमा ल्यायो र, मतलब बढ्दै गयो बढ्दै गयो बढ्दै गयो र बढ्दै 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 गएको छ र एकछिनपछि बढ्दै गएपछि बिस्तारै बिस्तारै कन्स्ट्यान्ट हुन्छ अरे मजाले। अब पर्दैन, अब यो चट्ट यस्तो कर्भ आएर के हुन्छ भन्दा त अब बढ्न छाड्छ,
स्मुथ बनायो भने चाहिँ मजाले ल यो बढ्नै छाड्छ अरे कन्स्ट्यान्ट ल अरे अब चेन्ज हुँदैन मजाले बढ्न छाड्यो अरे यो किन भन्दै त ल अब अहिले मैले भनेको थिएँ कि यसको पोटेन्सियल बढाएपछि केही टाइमपछि अब यो भटाभट निक्लिन है छड्छ अरे किन ध्यान देऊ त ल एकदम ध्यान दिएर सोच्देऊ किन भन्देऊ कि इन्टेन्सिटी तिमीले बढाएकै छैन अरे ध्यान देऊ त ल इन्टेन्सिटी बढाएकै छैन केही हदसम्म बढ्छ अरे किनभने रिटार्डेसन घटेर बढ्यो आऊ त्यो त तर बिस्तारै बिस्तारै अब के हुन्छ यो कन्स्ट्यान्ट हुन थाल्छ अरे बुझ्यो है अब यो हाम्रो एउटा इन्टेन्सिटीको लागि हो यो सपोज यहाँ ध्यान दियो त ल सपोज यो हाम्रो के छ भने यो हाम्रो के हुन्छ चट्टा अब दिस इज आवर नोन एज स्याचुरेसन करेन्ट के भन्दियो स्याचुरेसन करेन्ट सपोज यो केस थियो हाम्रो केस 1 के थियो भने केस 1 अब सपोज म के गर्छु इन्टेन्सिटी बढाइदिन्छु र मतलब लाइट सोर्स नजिक लिएर आउँछु अब धेरै राजाहरू छिर्छन् त्यहाँ ढोकाबाट अब धेरै रानीहरूलाई अब बाहिर निकाल्छन् धपाइदिन्छन् अब के हुन्छ भने करेन्टै बढ्न थाल्छ मतलब अब के हुन्छ फेरि पनि स्टपिङ पोटेन्सियल त एकै ठाउँमा छ ठ्याक्कै यो त चेन्ज भएकै छैन यसलाई चेन्ज गर्न त फ्रिक्वेन्सी चाहिन्छ र हामी जस्ट इन्टेन्सिटी बढाउन गइरहेछौँ अब इन्टेन्सिटी बढायो भने के हुन्छ भने करेन्ट अब अहिलेको बढ्न थाल्छ अनि अहिलेको माथि आएर कन्स्ट्यान्ट हुन्छ अहिलेको भन्दा अझै माथि आएर कन्स्ट्यान्ट भइदिन्छ मैले भनेको थिएँ र कि इन्टेन्सिटी बढायो भने के हुन्छ भने स्याचुरेसन करेन्ट पनि बढिदिन्छ र कि इन्टेन्सिटीको त्यो तागत छ जुन यहाँ यो एक्सिलेटिङ पोटेन्सियल छैन र बुझिन्छ यसले कन्स्ट्यान्टवालालाई पनि बढाएर कन्स्ट्यान्ट गर्न सक्छ बुझिन्छ अलिअलि लगभग बुझ्यो होला अब तिमीले यहाँ अर्को केस पनि लिन सक्छौ म यहाँ नर्मली दुईटा केस लिउँला बुकमा कतै कतै 3टा 4वटा ल्या हुन सक्छ है अब यहाँ हामीले अर्को लेखौँला मजाले यहाँ हेर्दै यो हाम्रो स्याचुरेसन करेन्ट यो हाम्रो सेकेन्ड एक्सपेरिमेन्टबाट मतलब अर्को चोटि मतलब इन्टेन्सिटी बढाएर बुझिन्छ है अब यसबाट के बुझ्यो भन्दा त ल कि स्याचुरेसन करेन्ट अफ 2 इज ग्रेटर देन स्याचुरेसन करेन्ट अफ 1 अब यो किन भन्दा त ल कि इन्टेन्सिटी अफ 2 ग्रेटर देन इन्टेन्सिटी अफ 1 मतलब के बुझ्यो भन्दा त ल इन्टेन्सिटी बढायो भने यो थोरै डिस्टर्ब गरेर म मेरिदिन्छु है त ल इन्टेन्सिटी बढायो भने के हुन्छ भन्दा त ल स्याचुरेसन करेन्टै पनि बढ्दिन्छ मतलब यो ग्राफै माथिबाट जान्छ अब यो तिमीले यदि इन्टेन्सिटी घटायो भने के हुन्छ भने ग्राफै अब तलतिरबाट गइदिला आएर यहाँ कन्स्ट्यान्ट भइदिला आएर इन्टेन्सिटी घटायो भने त्यस्तो हुन्छ र बुझिन्छ है यसलाई भन्छौँ हामी अब के भन्दै त ल यो जुन फोटो इलेक्ट्रिक यो जुन करेन्ट छ र स्याचुरेसन करेन्ट जुन देखिरहेछ यसमा अब इन्टेन्सिटीको के चाहिँ इम्प्याक्ट होला त र रिजल्ट के देखिन्छ भन्दा त ल इफ इन्टेन्सिटी इज इन्क्रिज्ड द अमाउन्ट अफ द म्याग्निट्युड अफ स्याचुरेसन करेन्ट इज अल्सो इन्क्रिज्ड र डिक्रिज भइहाल्छ ठिक छ है यो हामीले यहाँबाट बुझ्न सक्छौँ दिस इज आवर भेरी भेरी इम्पोर्टेन्ट ग्राफ र ल्याङ्ग्वेज तिमीले लेख्न सक्छौ मजाले मैले ल्याङ्ग्वेज एभोइड गरिरहेको छु र किनभने अहिले एक्सप्लेन गरिसकेको छ ठिक छ है अब यसरी हामी जाउँ अर्को ग्राफमा ध्यान दिउँ म भन्दैछु 4वटा ग्राफ छ ठिक छ है अब हामी जाउँ यस्तै गरी अर्को चाहिन्छ चट्टा प्लस गरौँ न ठ्याक्क है प्लसै गरिदियो ज्याप्प प्लस गरिदियो मजाले सेम नेचर मतलब यो जुन एक्सिसहरुको नेचर भनेको आइपी राजपराजुली अथवा फोटो इलेक्ट्रिक करेन्ट राइट अब त्यसपछि हामी यहाँ आएर दिस इज आवर एनोड पोटेन्शियल के भन्दै त ल अर्थमेटिक प्रोग्रेसन हैन यार एनोड पोटेन्शियल अहिले मैले बुझाएको थिएँ राइट एनोड एकचोटी हेर्दियो र क्याथोडसँग हेर्न पर्ने मिल्छ एउटा कुनै हेर्ने हो राइट अब यहाँ हाम्रो सपोज पोजिटिभतिर गइराहो अब यहाँ हामी केतिर गइराहो न नेगेटिभतिर गइराहो एक्स ड्याश भावर यहाँ एक्स भावर बुझिहाल्छ र यहाँ हाम्रो के छ भने त ल यो फोटो इलेक्ट्रिक करेन्ट वाला छ एक्सिस वाइ मा ध्यान दिउ ल ओरिजिनमा आयो ध्यान दिएर सुन्देऊ अब हामी यो चित्रमा एनालाइसिस गर्न गइराछौं ध्यान दिएर सुन एकदमै ध्यान दिएर सुन है त ल गर्न के लाग्यो भने यसमा एनालाइसिस गर्ने अब कर्व त अहिलेको फर्स्ट कर्व त त्यही थियो र फर्स्ट कर्व त्यही हो फर्स्ट कर्व यही सेम हो फर्स्टमा के थियो भने त ल यदि हाम्रो एनोड नेगेटिभ कतै छ भने अब के हुन्छ भने करेन्टै जेरो हुन्छ अब यो पोजिटिभ आउँदै ल्या मतलब अहिले भन्दा पोजिटिभ आउँदै ल्या के कम्पेरेटिभली रिलेटिभली यसमा अब नेगेटिभ घटाउँदै लग अनि जेरो बनाऊ अनि पोजिटिभ बढाउँदै जाऊ सब कुरा एउटै हो यो गर्दै जाँदा फेरि के हुन्छ त करेन्ट बढ्दै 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 आउँछ र एकछिनपछि कन्स्ट्यान्ट हुन थाल्छ यहाँसम्म त मजाले बुझ्या थियो र अब हामी के गर्छौं भने इन्टेन्सिटी एकछिन चेन्ज गर अब चेन्ज गर्दियौ के भन्दा त ल फ्रिक्वेन्सी चेन्ज गराएर फ्रिक्वेन्सी मतलब के भन्दा त ल मोटरसाइकल मतलब के भन्दा त ल अब कति स्पिडले जाने हो इलेक्ट्रोन त्यो कसै थाहा हुन्छ न फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ माथि मैले जति धेरै स्पिड त्यति धेरै काइनेटिक एनर्जी त्यति धेरै वर्क डन गर्नुपर्छ र त्यति धेरै हामीलाई रिटार्डिङ पोटेन्शियल चाहिन्छ फ्रिक्वेन्सीले अब त्यसलाई डिटरमाइन गर्न सक्छ बुझ्छ है मतलब यदि मैले अब यहाँ कन्स्ट्यान्ट बनाएको यो मजाले कन्स्ट्यान्ट बनाउँछु टल्ल आएर अब यदि मैले यहाँ ध्यान दिउ त फ्रिक्वेन्सी सपोज बढाएँ यार के अरे फ्रिक्वेन्सी बढाएँ भने के हुन्छ त इलेक्ट्रोन चाहिँ र्यापिड निक्लिन्छ अब त्यसलाई रोक्न अझै धेरै पोटेन्शियल चाहिन्छ र धेरै एनर्जी चाहिन्छ ठीक छ मतलब के भन हेभी बाइक लिएर आयो भने के हुन्छ अब इलेक्ट्रोन धेरै भयंकर तरिकाले निक्लिन्छ अब रोक्न त्यति नै गाह्रो हुन्छ जस्तै फर एक्जाम्पल अघि यहाँ यदि अब ल -1 भोल्टले रोक्थ्यो भने अब सपोज यहाँ चाहिएला -2 भोल्टले रोक्ला र
यो त धेरै हो। -1 भन्दा -2 भनेको नेगेटिभमा के हुन्छ त, मतलब मोडुलस हेर न, मोडुलस हेर त, ल यो 1 हो र यो 2 हो, मैले कम्पेरेटिभली पो प्लस माइनस लेख्या हो त र, ध्यान दियो त, ल यो त अब डबल हो हेर। यसरी हामीले म्याग्निट्युडमा बढ्यो भन्न खोज्या, फेरि -1 भन्दा -2 सानो बल्ला हो र, त्यो भन्न खोज्या हैन र, यहाँ ध्यान दिएर सुन्दै गएर एकदमै नै, यहाँ भन्न खोज्या म्याग्निट्युड कुरो छ र। अघिसम्म 1 भोल्ट थियो, अब 2 भोल्टमा आइरहेछ। यहाँ तिम्रो यस्तो यस्तो भएर पनि नेगेटिभ भने त, मतलब टर्मिनल यताउति भएर पो प्लस माइनस भने हो र। म्याग्निट्युड हेर्छौ भने त यो त तिमीले अब बढाएको छ र, यो सपोज भने फेरि यत्रो धेरै भोल्ट त हुन्न यार, यहाँ सपोज भन्न खोज्या र, ठिक छ है, लगभग बुझ्छ। अब यसको मतलब के हुन्छ, यो अब यहाँ आइपुगेछ र, मतलब अब स्टपिङ पोटेन्सियल यहाँ अब VS1 थियो भने सपोज, अब यहाँ VS के आयो भने त, ल यहाँ अब 2 आएछ। मोडुलसमा हेर्ने है, यो म्याग्निट्युड मात्रै हेर आएर, अब यो चट्ट यस्तो आउँछ अरे, चट्ट लाएर चट्ट यस्तो अरे, यस्तो खालको आइदिन्छ। यसबाट के बुझ्यो त, अब यसबाट के बुझ्यो भन्दा त, ल कि फ्रिक्वेन्सी चेन्ज भयो भने स्टपिङ पोटेन्सियल चाहिँ चेन्ज हुँदो रहेछ। यसले स्याचुरेसन करेन्टमा केही पनि चेन्ज ल्याउन सक्दैन। भन सर मिनिए बुझेन मैले त, यसरी बुझाउँछु, ध्यान दिएर सुन। रुको जरा ऐसे भी क्या जल्दी है, के को हतार छ र, टाइम छ, एकछिन ध्यान दिएर सुन्दै गएर कि बाइक आएछ र, यो बेलामा सपोज पल्सर आएछ हो, यसलाई रोक्न अलि सजिलो भयो। यो बेलामा सपोज हाम्रो अब आयो रे, सपोज ल मानौ हायबुसा बाइक आएछ र, एकदम ठुलो बाइक आयो, अब के हुन्छ, अब इलेक्ट्रोन धेरै निक्लिने हो र हैन हेर, इलेक्ट्रोनलाई रोक्न गाह्रो हुने हो, इलेक्ट्रोनको एनर्जी धेरै हुने हो। ध्यान दिएर सोच त, ल कि यसको मतलब के हो, करेन्ट बढाउनु भने के हो, धेरै रानी निकाल्नु हो, र धेरै रानी निकाल्न धेरै राजा चाहिन्छ, र राजा धेरै हुनु भनेको इन्टेन्सिटी धेरै हुनु हो, सङ्ख्या धेरै हुनु हो, बुझिन्छ। अब यहाँ हामीले गर्यो के भने, मोटरसाइकल चाहिँ अर्को लिएर आएछ, मतलब एउटा राजा आएछ सानो मोटरसाइकलले, अर्को राजा आएछ ठुलो मोटरसाइकलले, मतलब अब राजाले रानी त एउटै निकाल्ने हो नि। ध्यान दियो त, ल सपोज मैले 5 जना राजा पठाएँ पल्सर लिएर, अब यो ग्राफ बन्छ र, मैले 5 जना राजा अर्कोचोटि पठाएँ हायबुसा लिएर, अब ग्राफ यो बन्छ र, मतलब करेन्ट त सेम हो नि। 5 जना राजाले 5 जना रानी नै निकाल्ने हो, रानी त त्यही नै निक्लिने हो र, रानीको सङ्ख्या त्यही हो, तर रानी एकदम ऱ्यापिड दौडिन्छ र रानी जति ऱ्यापिड दौडिन्छ त्यति हामीलाई रोक्न गाह्रो हुन्छ। अब -1 चाहिँ ठाउँमा -2 चाहिरहेछ र, म्याग्निट्युडमा हाम्रो डबल भइरहेछ, मतलब करेन्ट त यहाँ चेन्जै भएन रे, यहाँ चेन्ज भयो पोटेन्सियल, स्टपिङ पोटेन्सियल हेर, ध्यान दिएर सुनिदेऊ है, मतलब काइनेटिक एनर्जी यहाँ चेन्ज भयो, यहाँ बाइक चेन्ज गरे भएर। अब त्यही भएर हामी यहाँ लेख्न सक्छौँ है, यो फ्रिक्वेन्सीको कारणले, ध्यान दियो फ्रिक्वेन्सीको कारणले, यहाँ ध्यान दियो त, ल सपोज यो जुन आइरहेछ यो केमा, यो VS1 भने केमा आउँछ भने सपोज यो फ्रिक्वेन्सी 1 मा आएछ, र VS2 केमा आयो, फ्रिक्वेन्सी 2 मा आएछ भने अब के बुझिन्छ भन्दियो त, ल कि म्याग्निट्युड अफ, यहाँ लेख्छु म अर्दैन फेरि यहाँ आएर, जस्तै म्याग्निट्युड अफ, मोडुलस भनेको म्याग्निट्युड हेर, म्याग्निट्युड अफ स्टपिङ पोटेन्सियल 1 इज के हुन्छ, लेसर देन यहाँ आएर म्याग्निट्युड अफ स्टपिङ पोटेन्सियल 2 हेर, म्याग्निट्युड हेर्दैछु म मजाले, ठिक छ, यो 2 त ठुलो छ, मतलब के बुझिन्छ त, अब फ्रिक्वेन्सी 2 इज हायर देन फ्रिक्वेन्सी 1 हेर, मतलब सेकेन्डमा आएको बाइक हायबुसा थियो 1300 सीसी को, त्यत्रो भयङ्कर बाइक हेर, हामी जस्तो गरिबको सपना हो त्यो, र यो बाइक त त्यो जुन हामीसँग अहिले छ र, मतलब यो त बिचारा सानो बाइक नन्ना मुन्ना छ, अब यसले बिचारा धेरै ऱ्यापिड दौडाउनै सक्दैन, अब यसको लागि रोक्न धेरै एनर्जी चाहिँदैन र, सिम्पल कुरा एकदमै नै बुझिन्छ है, अत्यन्तै सामान्य कुरा छ र। अब यसबाट हामी के बुझ्छौँ त, ल कि स्टपिङ पोटेन्सियल अर काइनेटिक एनर्जी क्यान बी अल्टर्ड बाई, क्यान बी अल्टर्ड है, फेरि क्यान बी अल्टर्ड बाई फ्रिक्वेन्सी हेर, व्हेreas करेन्ट क्यान बी अल्टर्ड बाई इन्टेन्सिटी, ठिक छ है, यहाँसम्म एकदम सिद्धिहाल्यो। अब यसपछि हामी यो र डाइरेक्ट फ्रिक्वेन्सीको ग्राफ हेरौँला, मतलब तिमीलाई इच्छा लागिरह होला कि सर यसको पनि त ग्राफ देखाउनु, यसको ग्राफ देखाइदिनु न, किनभने अहिले मैले योभन्दा ग्राफ देखाएँ हेर, कि आइपी र मैले इन्टेन्सिटी ग्राफ देखाइदिएँ हो, जस्तै यहाँ हेर न कि करेन्ट र इन्टेन्सिटीको ग्राफको देखाएको थियो। अब हामी के गर्छौँ भने यो फ्रिक्वेन्सी र यो भोल्टेजवाला जुन काम चाहिँ स्टपिङ पोटेन्सियल, यसको पनि ग्राफ देखाउँला, तर फेरि यो चाहिँ ओरिजिनबाट पास हुन्न, सुटुक्का तिमीलाई मात्रै बनाएर कि यो ओरिजिनबाट पास हुन्न र, यहाँ त भएको थियो, क्वेसन यही सोध्ने हो र, ध्यान दियो र, क्वेसन यस्तै आउँछ कि यो ग्राफ अब ओरिजिनबाट पासै हुन्न र,
कन्सेप्ट खतरा छ यसमा। ओरिजिनबाट पास चाहिँ किन भने नेगेटिभ इन्टरसेप्ट कहाँबाट आयो र? यहाँ त ओरिजिनबाट आएको थियो, यहाँ ओरिजिनबाट पास हुन आयो। ध्यान दिएर सुन्नु, एकदम खतरा है, ध्यान दिउ ल। चट्ट अब के अरे भने यो चाहिँ हाम्रो एक्स एक्सिस ओरिजिन, यो हाम्रो के छ वाइ एक्सिस। अब वाइ एक्सिस हामी के गरौँ स्टपिङ पोटेन्सियलको यहाँ ओ भनेको स्टपिङ पोटेन्सियल, अथवा यहाँ तिमीले यस लेखे पनि हुन्छ है, म त यस लेखिरहेको छु के अरे ल स्टपिङ पोटेन्सियलको म यहाँ मोडुलस हेर्दैछु। फेरि भन्दा सर अहिले त नेगेटिभ भन्दै थियो हो, अब कहाँ माथि लिइरहेछ मोडुलस भन्न थान न, म्याग्निट्युड मात्रै हेर भने क्या, सिम्पल कुरा आएर म्याग्निट्युड मात्रै हेर एकछिन हो। अब त्यसपछि यता हामी हेरौँला फ्रिक्वेन्सी हेर, यहाँ हामी हेर्छौँ फ्रिक्वेन्सी अफ फोटोन, बुझिन्छ है? मतलब के भनिदेऊ त ल कि बाइक कत्रो आइरहेछ र रोक्न कति गाह्रो हुन्छ, कुरा त्यो हो र, बुझिन्छ है? र यो यस्तो खालको हो, यहाँ त यहाँबाट सुरु हुन्छ स्ट्रेट लाइन यहाँ छ, र यहाँ तिमीले अब स्ट्रेट लाइनै लगे पनि हुन्छ, अथवा कहीँ चाहिँ डट गरे हुन्छ अरे मजाले डट गरे हुन्छ, र यहाँ आउँछ अब नेगेटिभ इन्टरसेप्ट। के हुन्छ मतलब नेगेटिभ इन्टरसेप्ट आउँछ अरे यहाँ। यसको मतलब तिमीले के बुझ्यौ भन, ध्यान देऊ त ल, एकदम ध्यान देऊ त ल। यसको मतलब के बुझिन्छ भन्देऊ त ल, ध्यान दिएर सुन। अब यदि फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीवाला एक्सिस हो स्टपिङ पोटेन्सियलको एक्सिस यो भनेपछि यो पोइन्टमा अब के हुन्छ त ल स्टपिङ पोटेन्सियल 0 छ। ध्यान दिऊ त ल, 0 छ। अब फ्रिक्वेन्सी त 0 भएको छैन, मतलब यसबाट तिमीले के बुझ्यौ भन्देऊ त ल अब कि फ्रिक्वेन्सी घटाउँदै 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 लगेपछि ओरिजिनमा नआइपुग्दा नै स्टपिङ पोटेन्सियल 0 भइसक्छ र। अब ध्यान दिऊ त ल, स्टपिङ पोटेन्सियल 0 भने के भन्देऊ त ल, अब हामीलाई वर्क डन गर्नै पर्दैन, स्टपिङ पोटेन्सियल 0 छ र। यसको मतलब तिमीले के बुझ्यौ भने फ्रिक्वेन्सी 0 नहुँदै पनि, मतलब यहाँ हेर न, सपोज यहाँ फ्रिक्वेन्सी सपोज यस्तो ध्यान दिएर सुन्दै एकछिन सपोज गरौँ है त ल। सपोज यहाँनिर सपोज यो 10,0 भन्ने पोइन्ट छ अरे हेर, सपोज भन्दैछु एकदम ध्यान दिएर सुन्नु, 10,0 जस्तो हुन्छ अरे यो, मतलब सपोज गर न 502030, मतलब एक्स एक्सिसमा त वाइ कोअर्डिनेट 0 हुन्छ। अब यसको मतलब तिमीले के बुझ्यौ भने अब कि यदि अब यहाँ कतै यहाँ हेर्दा यहाँ यदि 9,0 कतै होला अरे, अब के बुझ्छ भने यदि 9,0 भइरहेछ भने स्टपिङ पोटेन्सियल अब छैन अरे त, हेर त ल स्टपिङ पोटेन्सियल त यहाँ आइरहेछ अरे, यहाँ पो छ नेगेटिभमा छ र। यसको मतलब के बुझ्यौ भन कि यदि यो फ्रिक्वेन्सी भन्दा तल जान्छौ तिमी भने अब इलेक्ट्रोनै निक्लिन्न र, सामान्य कुरा। त्यो भएर यसमा नेगेटिभ यहाँ आएको अरे इन्टरसेप्ट। मतलब के बुझ्यौ भन यो जुन पोइन्टमा म यहाँ छोइरहेको छु यो पोइन्टमा फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी हो र। यो भन्दा पनि अझ फ्रिक्वेन्सी घटाउँछ भने अब इलेक्ट्रोन निक्लिँदैन, अब ननिक्लिया इलेक्ट्रोनलाई रोक्नै पर्दैन र, निक्लेकै त छैन भनेपछि यसको मतलब के बुझ्यौ भने कि स्टपिङ पोटेन्सियल साँच्चै म्याग्निट्युडै नेगेटिभ हुन सक्दैन र यो फ्रिक्वेन्सी भन्दा तल फ्रिक्वेन्सीमा अब इलेक्ट्रोन निकाल्नै सकिन्न। मतलब के भन्न खोज्यो भने नि हिजो मैले जुन कहानी भनेको थिएँ त्यहाँ मैले भनेको थिएँ कि सबभन्दा सानो बाइकमा 150 को पल्सर लिएर आएको थिएँ। अब यसको मतलब के हो भने यदि तिमी स्कुटर लिएर गयो भने रानी त्यसमा चढ्नै सक्दैन र, त्यो स्कुटरले अब रानी कुदाउनै सक्दैन। सपोज मैले 100 सीसी को अब स्कुटर लिएर गएछ भने अब त्यसले अब म रानीलाई कुदाउन सक्दैन र, इलेक्ट्रोन त्यसले बाहिर निकाल्नै सक्दैन, अब पुग्दैन आएर त्यो। पछि म यो कुरा मजाले बुझाउँछु, मजाले यसको पुरै अब फर्मुला सहित आउँछ। अहिले यति बुझ्दै गएर कि फ्रिक्वेन्सी योभन्दा थोर हुन्छ भने इलेक्ट्रोनै बाहिर ननिक्दैन आएर, बाहिर निक्लेकै छैन यार इलेक्ट्रोन। अब भनेपछि यसलाई रोक्ने त सवालै उठ्दैन। अब मतलब यसबाट के बुझ्यो भने दिस इज नोन एज योर थ्रेसहोल्ड फ्रिक्वेन्सी, कि मिनिमम फ्रिक्वेन्सी that is required to just eject the electron without giving the kinetic energy is known as threshold frequency. अब यो जुन फ्रिक्वेन्सी छ यसले के गर्छ मतलब यो Vs जुन स्टपिङ पोटेन्शियल R नै 0 गर्थ्यो, यो पोइन्टमा आएर फ्रिक्वेन्सी 0 नहुँदै पनि यो 0 भइदियो र। मतलब यसबाट के बुझिन्छ भने यहाँ पोइन्टमा अब इलेक्ट्रोन इमिसन मात्रै हुन्छ विदाउट एनी काइनेटिक एनर्जी, र यो भन्दा तल तिमी जान्छौ भने यो तलको एरियामा के हुन्छ भने नो इमिसन। यहाँ के हुन्छ अब नो इमिसन, यो भन्दा तल फ्रिक्वेन्सीमा अब कामै हुन्न र, इलेक्ट्रोन नै निक्लिन्न र, बुझिन्छ है। र यहाँको फ्रिक्वेन्सीलाई हामी भन्छौँ अब थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छ। भना के भन्नु त ल यो मिनिमम फ्रिक्वेन्सी हो जसले इलेक्ट्रोनलाई बाहिर निकाल्न सक्छ र। यहाँसम्म क्लियर छ है? भेरी गुड। र ध्यान दिएर सुन्दियौ है त कि यो फ्रिक्वेन्सी भन्दा तल फ्रिक्वेन्सीमा अब फोटोइलेक्ट्रिक एमिसन टेक्स प्लेस नै हुन्न र, कामै गर्दैन र, मतलब इलेक्ट्रोन नै बाहिर आउँदैन, सिम्पल कुरा, बुझिन्छ है? ध्यान दिएर सुन्दियौ। र यसबाट अब के बुझ्छ त यो ग्राफ कहिल्यै पनि ओरिजिनबाट पास हुँदैन।
यसको जहिले पनि के आउँछ नेगेटिभ इन्टरसेप्ट मतलब नेगेटिभ यहाँ अब वाइ इन्टरसेप्ट आउँछ र यसपछि हामीले कुरा गरेका थियौँ अस्ति थोरै याद गरौँ वो पल कि मिल्कन्सवाला एक्सपेरिमेन्टल भेरिफिकेसन हो त्यसमा अब यसको हामी भ्याल्यु पनि निकालेर हेर्छौँ यो ग्राफकै कारणले त हो नि यो ग्राफकै कारणले 1923 मा त्यसै नोबेल प्राइज त आएको छैन मिल्कनलाई उसले यो कामबाट इभन प्ल्याङ्क्स कन्स्ट्यान्टको पनि भ्यालु म्याच गरेर देखाएको छ र तर यो ग्राफ ओरिजिनल पास गर्दैन भन्ने फ्याक्ट धेरै नै डेन्जरस हो र यदि यो फ्याक्ट सुन्दा पनि आज तिम्रो रातिको निन्द्रा उडेन भने यो तिमीले बुझेन र अब डेन्जर कुरा छ अरे यो कि यो ग्राफ चाहिँ यहाँ ओरिजिनल गइरहेछ मजाले तर यो जान मान्दैन र यसबाट कन्सेप्ट आउँछ हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सीको यदि तिमीले यसको बारेमा केही पनि बुझेनौ भने या वर्क फङ्सन भन्ने कुरा चाहिँ यदि यो बुझेन भने छोडिदियो केही फरक पर्दैन यो पढाएकै छैन र यो म आइन्स्टाइनवाला कुरा म गर्छु क्या र यो कुरा आएकै छैन र यसपछि म अब अर्को लेक्चर पढाउने हो आइन्स्टाइनवाला इक्वेसन र त्यहाँ म मजाले कुरा गर्छु र कि थ्रेसहोल्ड फ्रिक्वेन्सी थ्रेसहोल्ड वेभलेन्थ वर्क फङ्सन जम्मै आउँदैछ र त्यसको प्रेडिक्सन हाम्रो यहाँ भइरहेछ र अगाडि नै ठिक छ अहिले यति बुझ्यौ कि यो ग्राफ अब ओरिजिनबाट पास गर्दैन र यसको बारेमा डिटेलमा पछि पनि पढाउँछु बाँकी छ अझै हेर है मिल्कनको एक्सपेरिमेन्ट अझै बाँकी छ त्यहाँ हामी यो ग्राफ बनाउँछौँ तर यो ग्राफलाई अलिकति अहिले इन्कम्प्लिट जस्तो मान्न सक्छौ र यो इन्कम्प्लिट जस्तो मान मतलब कन्सेप्चुअली पुरै अहिले एक्सप्लेनेसन भएको नमान्न सक्छौ र किनभने यसलाई फर्दर मोर मैले केही अब इभिडेन्सहरू दिएँ भने अझै छर्लङ्ग हुने गरी बुझ्छ र ठिक छ है तर यो तीनटा त अब तिमीले क्रिस्टल क्लियर बुझ्नुपर्छ यसमा केही पनि हाम्रो अब डाउट रहनु हुँदैन तर यसलाई चाहिँ म पछि अब अझै पनि इलाबोरेट गर्ने नै छौ किनभने वर्क फङ्सन थ्रेसहोल्ड फ्रिक्वेन्सी थ्रेसहोल्ड वेभलेन्थ केही पनि आकै त छैन र बाँकी छ अझै त्यही भएर रुको जरा सबर गरौ ठिक छ है अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र त्यसपछि बेला बेलामा यो हरियो डाँडामाथि यो पनि हेर्दै गएर र हाम्रो युट्युबमा प्यारो च्यानल इराज परजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउला ठिक छ है अब आजको लागि यति गरौँ हामी स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई नमस्कार टाटा